द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आईएमई बैंक प्रेजेंट्स ऐना इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप टाइटल स्पोन्सर ग्लोबल आईएमई बैंक सबैका लागि बैंक इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप ट्रांसफॉर्मिंग लाइव्स थ्रू एजुकेशन को स्पोन्सर्ड बाय माचापुश्री बैंक लिमिटेड सब उत्कृष्ट एवं विस्तारित सपोर्टेड बाय 2PM नूडल्स लाइफ इज ऑसम फ्यूल्ड बाय PLO Lubricants, an ISO certified company. Education partner. Expert education and visa services. Rely on expert. Remittance partner. City Express Money Transfer. जहाँ नेपाली, त्यहाँ City Express. नमस्कार म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, युवा हुँदा हामीसँग जे गर्ने पनि जोस हुन्छ, आकाशको तारा नै खसाउँ जस्तो आँट हुन्छ, सपना देख्ने र सपनालाई आकार दिने चाह हुन्छ, जोस पनि हुन्छ र जीवन यतिखेरै रङ्गीन रङ्गीन लाग्छ। यो गरौँ त्यो गरौँ अनेकन योजना अनेकन स्वेर कल्पनाहरू पनि हुन्छन्, असम्भवलाई पनि सम्भव बनाउने साहस पनि हुन्छ, केही गरेर देखाउने उत्साह हुन्छ। यो समय जति उल्लासमय हुन्छ नि त्यति नै संवेदनशील पनि हुन्छ, पाइला पाइलामा चिप्लने डर पनि हुन्छ। आकाशको जुन टिप्न भनेर हिँडेको मान्छे कमजोरी गर्यो भने पातालमा धस्ने खतरा पनि हुन्छ, यात्रामा हिँडेको मान्छे बाटो बिराएर गन्तव्यहीन हुने डर पनि हुन्छ। यही बेला हो केही गर्ने चाहनाले कुलतमा फस्ने डर पनि हुन्छ। आजको कार्यक्रममा हामी लागु औषधको दुष्चक्रमा हाम्रा युवाहरू कसरी फँसिरहेका छन् त्यो हेर्नेछौँ, अनि सँगैमा त्यो दुष्चक्रलाई तोडेर निस्केका युवाहरूको कथा पनि सुन्नेछौँ। कार्यक्रमको सुरुवातमा हामी बाँकेका अविराज छेत्रीको कथा हेरौँ, जसले लागु औषधको जालोबाट निस्कनका लागि निकै ठुलो मूल्य चुकाउनु पर्यो। बाँके नेपालगञ्जका अविराज छेत्री पढाइमा अब्बल नै थिए। बैंकमा कार्यरत बुबा उनलाई चार्टर अकाउन्टेन्ट बनाउन चाहन्थे। अविराजको भविष्यलाई लिएर आमा र दिदीका पनि सपना थिए। तर 12 वर्ष लागु औषध दुर्व्यसनमा फसेका अविराजले बुबा आमा र दिदीका सपना पूरा गर्न सकेनन्। अविराजको जीवनमा यो खराब अध्यायको सुरुवात एक प्रेम कहानीबाट भएको थियो। 2056 सालतिर अविराजले एउटी केटीलाई खुब मन पराए। अचानक ती केटी नेपालगञ्ज सहरमा देखिन छाडिन्। अविराजलाई आफ्नै सहर बिरानो लाग्न थाल्यो। सोधीखोजी गर्दा ती केटी काठमाडौँ गएको थाहा पाए। दायाँ बायाँ नसोची अविराज काठमाडौँ आइपुगे, तर उनको प्रेमको खोजी निराशामा टुङ्गियो। लाखौँको भिडमा मेरो आँखाले त्यही अनुहार खोज्या छ, तर म त्यो अनुहार भेट्दिनँ। म काठमाडौँको मोस्ट ह्यापनिङ ठाउँहरू, चाहे त्यो हजुरको बसन्तपुर होस्, चाहे हजुरको पशुपति होस्, या चाहिँ न्यु रोडहरू होस्, विशाल बजारहरू होस्, त्यो सबै ठाउँहरू त्यतिखेरको बढी मान्छेहरू जम्मा हुने ठाउँहरूमा चाहिँ दिनभरि बसिरहेको हुन्थे उसलाई खोज्नको लागि, तर साँझ फर्किँदाखेरि निराशा हुन्थ्यो। तनाव कम हुन्छ भन्दै काठमाडौँमा साथीहरूले अविराजलाई लागु पदार्थ प्रयोग गर्न सिकाए। लहलहैमा लागु पदार्थ प्रयोग गर्न सिकेका अविराज अन्तत अम्मली नै बने।
लत बस्दै गएपछि लागु पदार्थ खानकै लागि घरकै गरगहना र भाँडाकुँडा समेत बेचे। पैसाका लागि आफ्नो रगत बेच्न अस्पताल चहार्न थाले। उनलाई जसरी पनि नसा चाहिन्थ्यो। लागु पदार्थ सेवन गरेरै मोटरसाइकल चलाएका बेला 2062 सालमा उनी दुर्घटनामा परे। उनको देब्रे खुट्टा सधैँका लागि गुम्यो। त्यो सरसमाजको मान्छेले पनि मलाई हेपिरहेको जस्तो, मलाई चाहिँ त्यति राम्रो बिहेभ नगरेको जस्तो, पख म यिनीहरूलाई देखाउँछु भन्ने किसिमले म अझै त्यो ड्रगमा चाहिँ भित्र गएको चाहिँ मैले अनुभूति गरेका थिएँ। तर हस्पिटलमा आइसकेपछि त्यस्तो रहेनछ। द्याट वाज अ मिसकन्सेप्सन। त्यो त मेरो गलत सोच रहेछ, होइन, उनीहरूले त मलाई माया गर्दो रहेछ भन्ने किसिमको कुराहरू त्यहाँबाट मलाई रियलाइज भएर म अब छोड्नुपर्छ भनेर अलिकति मेरो त्यो मानसिकताहरू चाहिँ मैले मेरो बन्दै गएको थिएँ। अस्पतालबाट फर्केपछि अविराजलाई आफूले बाँचेको जीवनशैलीदेखि पश्चाताप हुन थाल्यो। उनलाई आफू कुलतको दलदलमा नराम्ररी फसिसकेको महसुस भयो। उनले कुलत त्याग्ने र आफू जस्तै दुर्व्यसनमा फसेका युवालाई सहयोग गर्ने अठोट लिए। नेपालगञ्जमै सहारा पुनर्स्थापना केन्द्र खोले, जहाँबाट लागु पदार्थको कुलतमा फसेका धेरै युवा पूर्ववत जीवनमा फर्केका छन्। मलाई चाहिँ एउटा गार्जनको तरिकाले पनि लिड गरिराख्नु भएको थियो भने अब उहाँलाई मैले आफ्नो गार्जन पनि र आफ्नो हाई पावर पनि मानेकै हो। किनभने जे होस् आजको दिनमा म समाजमा उभिन पनि सकिरहेको छु भने आफ्नो स्वास्थ्य सबै कुराहरू राम्रो भइराखेछ। अब उहाँको कुराहरू सुनेर होइन एकदम अर्को यस्तो कुरा वास्तवमा यो कुरा भनेको एकदम खत्तम रहेछ जस्तो लाग्छ क्या मलाई, होइन, किनकि अब एउटा चार्ज हान्छ क्या उहाँको कुराहरू सुन्यो भने, होइन, किनकि हिजोको दिनमा यस्तो मान्छे होइन आज आएर यस्तो हुनु, होइन, यो कुनै मजाक जस्तो कुरा त होइन। लागु औषधको कुलतबाट निस्कन त्यति सजिलो बिल्कुलै छैन। हाम्रो वरपर कैयौँको जीवन ध्वस्त भएको हामीले हेरेका छौँ। दुर्व्यसनले एउटा व्यक्तिको जीवन मात्रै बर्बाद पार्दैन, परिवार र आफन्तलाई पनि उत्तिकै पीडा हुन्छ। दुर्व्यसनको चक्रमा परेर बाहिर निस्कन मान्छेले धेरैको साथ सहयोग खोज्दछन्। अब म तपाईँहरूलाई यस्तो व्यक्तित्वहरूसँग संवाद गराउँदैछु जो दुर्व्यसनको दलदलमा धेरै समय त पर्नुभयो, त्यसबाट निक्लिनुभयो अनि अहिले दुर्व्यसनमा परेकाहरूका लागि कार्य गरिरहनु भएको छ, प्रेरणाको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ निरज जङ कार्की र नागेश खड्गी। कार्कीजी र खड्गीजी, यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर। कसरी सुरु गर्नुभयो त्यो बेलामा ड्रगको युज गर्नलाई, कुन घटनाले पुग्नुभयो, अनुभव भन्नुहोस् न। 14-15 वर्षको उमेर अनि भर्खर मदर एक्सपायर भएको थियो, मेरो मम्मी भर्खर एक्सपायर हुनुभएको थियो। यही पेयर प्रेसर साथीभाइकै लैले नै लागेर कति कक्षामा पढ्नुहुन्थ्यो तपाईँ? म 10 पढ्थेँ। म स्कुलमा पनि राम्रो थियो मेरो पढाइ, सिद्धार्थ कन्स्टेलमा पढाएँ हो म बालाजुमा। सानदेखिको मेरो बानी एउटा हेरेर चाहिँ कसैले पनि म यो ड्रगतिर जान्छु भनेर कसैले पनि गेस पनि गरेको थिएन, म आफैले पनि गरेको थिइनँ। तर आमाको निधनको लगत्तै के अभिभावकत्वको कमी भएर हो अथवा कसरी? एउटा त एक्लै पनि भयो, त्यसो भनेर अब यसको गलत मेसेज पनि जानु भएन। एक्लै हुने बित्तिकै चाहिँ नसै गरेर जानुपर्ने भन्ने त जरुरी थिएन। तर मेरो सन्दर्भमा चाहिँ त्यस पछाडि चाहिँ अब मेरो ड्याडीको पहिले सानोमै एक्सपायर भइसकेको, अनि त्यस पछाडि साथीभाइहरूले चाहिँ इजी टार्गेट भनौँ न, यो मान्छेलाई चाहिँ खुवाउँदाखेरि चाहिँ उनीहरूलाई सजिलो हुने भयो। नयाँ मान्छे कोही पनि टार्गेटमा परेपछि चाहिँ अब पैसादेखि लिएर सबै उनीहरूलाई म्यानेज गर्न सजिलो हुने भयो। सुरसुरमा त रिस उठ्थ्यो त्यो मान्छेहरूसँग, आजको दिन माफी गरिसके सबैजनालाई, किनभने त्यो बेलामा आफूले मम्मीको आमाको मृत्यु पश्चात पनि 10 पुगिसकेको बच्चाको अलिकति बुद्धि हुन्छ, अडान लिन सकिन्थ्यो, तर लैलैमै लागेर। खड्गीजी तपाईँको भन्नुहोस् त अनुभव।
तपाईँ खान थालेपछि कुन अवस्थासम्म पुग्नुभयो? कति कडासम्म खाने पुग्नुभयो? मैले गाँजा ट्याब्लेटबाट सुरु गरे, इन्डिङ चाहिँ मेरो सिरिन्जबाट भयो, सिरिन्ज टिडी। अनि त्यो पैसा जुटाउनलाई अप्ठ्यारो हुँदाखेरि कसरी कसरी जुटाउनु भयो घरमा? पहिला त घरमा ठग्ने हो, माग्ने हो, घरबाट दिँदैन, थाहा पाइहाल्छ। अनि त्यसपछि त्यही घरको सामान चोर्ने, ठग्ने, होइन अब त्यही त साथीभाइलाई माग्ने, त्यस्तै अलि राम्रो सामान, अलिक दामको सामान सस्तोमा पनि बेचियो होला। अँ, त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि मेरो घरमा चाहिँ त्यो टाइममा चाहिँ एउटा वायरलेस टिभी थियो क्या, वायरलेस टिभी विदाउट एनी कनेक्सन जोड्ने टिभी थियो। त्यो टिभीको त्यतिखेर 70-80 हजार पर्थ्यो होला सायद। मैले त्यो चाहिँ 2500 बेचेको थिएँ, 2500 बेचेर ड्रग खाएको थिएँ। अब फर्क्यौँ, यो बाटो गलत हो भन्ने प्रेरणा कहाँबाट जागृत भयो? मैले मेरो बाउ बितेको नि हेर्न पाइएन क्या, होइन, आफ्नो बाउ बित्दा पनि म थिइनँ भनौँ न। तपाईँ त्यसबेला कहाँ हुनुहुँदो रहेछ बाबा? म त्यतिखेर सुधार केन्द्रमा थिएँ, मेरो बुवालाई चाहिँ वाइल्ड क्यान्सर थियो, ट्रिटमेन्टको लागि बाहिर जानुभएको थियो, उहीँ बित्नुभयो। तर क्यान्सर थियो भनेर चाहिँ मलाई फ्यामिलीले भनेन क्या। अनि त्यो कुराले चाहिँ पछिको दिनहरूमा चाहिँ अनि रिग्रेट हुने, गिल्ट हुने, लाज हुन थाल्यो आफूले आफूलाई हेर्दाखेरि। अनि एउटा राम्रै फ्यामिलीमा हुर्केको, राम्रै फ्यामिलीमा पढेको, तर स्थिति चाहिँ मेरो त्यो थिएन क्या। अहिले आएर सम्झिँदै गर्दा, मैले ड्रग्स नखाएको थिएँ भने त मेरो बाबा बिरामी हुँदा म सँगै हुन्थेँ होला, उहाँको निधन भएपछि क्रियाकर्ममा सामेल हुन्थ्यो होला भन्ने पश्चाताप पक्कै हुन्छ नि तपाईँलाई? हुन्छ, रियलाइज हुन्छ, गिल्ट हुन्छ, सेम पनि हुन्छ, होइन। तर दुःख चाहिँ कहाँनिर हुन्छ नि, मर्ने मान्छे मरिसक्यो, त्यसपछि घरमा जुन त्यो इमेज हुन्छ नि, त्यो एउटा भिडियो हुन्छ नि, तपाईँ आमाको स्थिति, दिदी बहिनीको स्थिति, अनि त्यो देखेर चाहिँ आफै देखेर आफैलाई रिस उठ्थ्यो क्या। अनि तपाईँ अब म यो बाटो चटक्क छोड्छु, यो अँध्यारो दलदलबाट उज्यालोतर्फ आउँछु भनेर बाबाको निधनपछि, हजुर, भित्रैबाट 6 महिनापछि, 6 महिनापछि अब खानको लागि पैसा पनि हुँदैन थियो, घर परिवारले विश्वास गर्दैन थियो, समाजमा नि हेर्ने अब नजर छुट्टै भइसक्यो, कसैको छोरा कसैको छोरीसँग गएर बोल्यो भने पनि उनीहरूलाई गाली गर्ने स्थिति पुगिसक्यो परिवारले। मेन भनेको त सोसाइटी नै हो, हामी जुन समाजमा बस्छौँ त्यो समाजको एगेन्स्टको काम गरेर हुन्छ नि त, एन्टी सोसलाइज भयो म भन्ने कुराहरू मैले फिल गरेपछि। कार्कीजी, तपाईँ चाहिँ आमाको निधन पछाडि दुर्व्यसनमा पुग्नुभयो, उहाँ चाहिँ बाबाको निधनपछि दुर्व्यसनबाट फर्किनुभयो, तपाईँ चाहिँ कुन मोडबाट फर्किनुभयो? मेरो त्यस पछाडि ड्रग सुरु गरिसकेपछि खानालाई केही पनि बाँकी नै रहेन, सबै चिज खाइ, सबै चिजै खाइयो। अनि एकदमै हाम्रो हिटिङ बटम एकदमै तल्लो लेभलसम्म पुग्यो, मतलब नसा गर्नको लागि जे पनि गर्ने, त्यसमा अब जेल जाने प्रक्रियादेखि लिएर सबै चिजै भयो। जेलबाट पनि फर्किसक्नुभयो, हजुर, दुर्व्यसनबाट पनि फर्किसक्नुभयो, अहिलेको जीवन चाहिँ के गर्दै हुनुहुन्छ? म जस्तै जतिजना खाएर नसामा लागेर एकदमै नराम्रो कन्डिसनमा पुगेका छन्, उनीहरूलाई एउटा त अवेरनेस गराउँछु, सबैभन्दा ठुलो चाहिँ सचेतना जस्तो लाग्छ मलाई, दुर्व्यसन रोग हो, लागिसकेपछि उपचारमा जानुभन्दा पनि लाग्नै नदिनु कन्डिसनसम्म पुर्याउनलाई मेरो तर्फबाट के गर्नु सकिन्छ कि भनेर अवेरनेसको हिसाबले स्कुल कलेजमा गएरदेखि लिएर कम्युनिटीमा पनि गएर उनीहरूलाई पहिलो पाइला चाहिँ त्यो सिकाउँछु। त्योभन्दा पछाडि चाहिँ पुनस्थापना केन्द्र तेस्रो आँखा भन्ने मेरो चाहिँ थडाई भन्ने हाम्रो चाहिँ यो खुमलटारमा छ, 8 वर्ष भयो, लगभग 8 वर्षदेखि चाहिँ सञ्चालनमा ल्याएको छु। खड्गेजी, उहाँले तेस्रो आँखा संस्था निर्माण गरेर धेरैको आँखा खोल्ने कर्म गरिरहनु भएको छ, तपाईँ पनि यसरी नै पुनस्थापनाको अभियानमा सामेल हुनुहुन्छ, बताइदिनुहोस् न, तपाईँ र तपाईँका साथीहरू मिलेर के गरिरहनु भएको छ? विगत 10 वर्षदेखि भैँसी पार्टीको गोल्डन गेट भन्ने सुधार केन्द्रमा चाहिँ एउटा सञ्चालक भएर एउटा भूमिका निभाइरहेको छु, होइन। अनि मलाई चाहिँ आज यो जुन यो ठाउँमा बसेर बोल्न पाएकोमा चाहिँ मैले के भन्न चाहन्छु भने, हाम्रो यो जुन जति पनि हेर्नुहुन्छ यो प्रोग्राम, होइन, एडिक्सन भनेको डिजिज हो, यो जुनै पनि वर्गको परिवारमा लाग्न सक्ने कुरा हो, चाहे चाहिँ त्यो चाहिँ तल्लो वर्ग होस्, चाहे मध्यम वर्ग होस्, चाहे क्लास फ्यामिली होस्, होइन। तर यो क्योर छ है, यो हुन्छ, यो सम्भव छ, ट्रिटमेन्ट सम्भव छ। तपाईँकोमा आइपुग्दै गर्दाखेरि दुर्व्यसनीहरू कस्तो कस्तो व्यवहार देखाइरहेका हुन्छन्? परिवारले लिएर आउनुभयो, कसैलाई लिएर आउनुभयो, कस्तो व्यवहार गर्छन्? प्रायः तपाईँहरू सुरुवात कसरी गर्नुहुन्छ उसलाई ठिक बनाउनलाई? प्रायः जस्तो चाहिँ अभिभावकले लिएर आउने भन्दा नै हामी आफै गएर लिन जानुपर्छ, किनकि अभिभावकले समातेर सुधार केन्द्रको ढोकासम्म ल्याउने 80% चान्सेस छैन भनौँ। त्यो ल्याइसकेपछि उसलाई डिटक्सिफिकेसन गराइन्छ क्या, सबभन्दा पहिला सुरुमा चाहिँ,
उसको शारीरिक जुन हुन्छ नि उसले ड्रग खान छोडिसकेपछि उसलाई जुन शरीरमा हुने गाह्रो साह्रो त्यो कुराहरूलाई क्योर गर्ने 15-20 दिन लाग्छ। अनि त्यसपछि बल्ल उसलाई चाहिँ प्रोग्राममा राख्ने हो। प्रोग्राम भन्नाले के हो भन्दाखेरि चाहिँ जुन कुराहरूले चाहिँ म किन ड्रग खाइरहेको छु होइन म किन यो ठाउँमा छु वे एम आई यो कुराहरूलाई रियलाइज गराउँदै जाने हो उसलाई बुझाउँदै जाने हो। यो त लाइफ लङ प्रोसेस हो जर्नी हो। त्यो सम्हाल्न कतिको गाह्रो हुन्छ ल्याएकै बेलामा सम्हाल्न नयाँमा त गाह्रै हुन्छ है नयाँमा त गाह्रै हुन्छ नयाँ आएकोलाई चाहिँ अब खुल्ला भएर हिँडेको मान्छेलाई थुनेर राख्दा चाहे तपाईँ होस् चाहे म होस् हामी सबै छटपटी हुन्छ अनि त्यो भएर त्यसको लागि चाहिँ एउटा प्रोसेस हुन्छ त्यो प्रोसेसबाट जाने हो। अनि लामो समयको त्यो कन्टिन्युटी मेन कुरा त कन्टिन्युटी हो समय दिनु पऱ्यो होइन सबै कुरा दिनु पऱ्यो वी आर गिभिङ आवर बेस्ट जति हामीलाई थाहा छ हामी त्यति दिने हो नि त तर हामीलाई चाहिँ हाम्रो समाजले हाम्रो सोसाइटीले हाम्रो सरकारले फुल्ली सपोर्ट गर्ने हो भने यो ड्रास्टिक चेन्ज आउँछ क्या। तपाईँहरूले चाहिँ सुधार गरेर पठाएको युवक उपचार गरेर फर्केर गएको युवकले प्रगति गरिरहेको देख्दा कस्तो लाग्छ खुसी लाग्छ कति खुसी एकदमै खुसी लाग्छ त्यही चिजले गर्दाखेरि नै म चाहिँ आजको दिनसम्म यो कामलाई निरन्तरता दिन सकिरहेको छु किनभने त्यो व्यक्ति आउँदाखेरि त्यो एकदम जिउलाई गलेको होइन त्यस्तो अवस्थाको अनि त्यसपछि फिजिकल्ली बिस्तारै उसमा राम्रो हुँदै गएको अनि केही महिना पश्चात उसको मानसिक अवस्था पनि बिस्तारै सबल हुँदै गएको अनि त्यो सबै चिज राम्रो भइसकेपछि एउटा यो चाहिँ लाइफ लङ प्रोसेस हो कि यो मतलब रिहेबिलिटेसन सेन्टर राख्यो राखेर निकाल्ने बित्तिकै त्यो चाहिँ खाना बन्द हुने भन्ने चाहिँ होइन किनभने उसको क्राइटेरिया म चाहिँ के गर्छु भने उसले पढिरहेको छ भने पढाइलाई निरन्तरता काम गरिरहेको छ भने कामलाई निरन्तरता अनि त्यसमा चेक एन्ड ब्यालेन्स यो सबै चिज काउन्सिलरको एउटा पार्ट भयो फेमिलीको एउटा पार्ट भयो उसको एउटा पार्ट भयो यो सबै मिलेर जोडेपछि त्यो व्यक्ति जब राम्रै हुन्छ नि अनि मेरो त धेरैजना मान्छेहरू एकदमै राम्रो राम्रो पोस्टमा छन् होइन कोही इन्जिनियर छन् ठुलो पोस्टमा छन् कोही वकिल साहब छन् कोही ठुल्ठुलो पोस्टमा जो चाहिँ पहिला आउँदाखेरि लाज मान्ने चाहिँ मेरो चाहिँ इमेज खराब हुन्छ कि भन्ने होइन तर अब अहिले उहाँहरू फर्केर आफ्नै ठाउँमा चाहिँ एकदम चाहिँ डङ्का पिटा देख्दाखेरि भित्रैबाट खुसी लाग्छ कामै नलाग्ने भनेर चाहिँ पागलै भनेर चाहिँ सर्टिफिकेट बनाएको जुन चाहिँ भाइ हुनुहुन्छ होइन त्यो मान्छे चाहिँ अहिले अमेरिकामा मजाले एकदम ठुलो टाइममा ड्युटी गरेर आफ्नो रेस्पोन्सिबिलिटी निभाइरहेको छ अनि उनीहरूलाई नै देखेर के लाग्छ भने एटलिस्ट आजको दिनमा कुनै दिन म आफै नै खत्तम भइसकेको थिएँ भने आजको दिन मेरो कारणले आज त्यो हामी सबैजनाको कारणले उस सुध्रिएपछि उसको परिवारमा एकजना व्यक्ति दुर्व्यसनी हुने बित्तिकै त्यो घरै पुरा हल्लिरहेको हुन्छ कि एउटा परिवारमा त्यो खाने मान्छेले भएपछि दुःख हुन्छ भनेर त कसैलाई व्यक्त गर्नै पर्दैन हरेकलाई गाह्रो हुन्छ एउटा व्यक्ति सुध्रिनको लागि उसको परिवारले अनि समाजले सबैजनाको समन्वय भयो भने मात्रै एउटा व्यक्ति सुध्रिन्छ अन्यथा अब त्यो फिल्ममा पाएको छ फिल्ममा चाहिँ सुध्रिन्छ होइन यथार्थमा चाहिँ रियालिटीमा चाहिँ के हो भने एउटा मान्छे औँला त एउटा औँलाले केही पनि गर्न सक्दैन भने अब त्यो एउटा दुर्व्यसनमा भएको व्यक्ति आफै सुध्रिन्छु भनेर त्यो चाहिँ 1% होला 99% चाहिँ सुध्रिँदैन यसमा धेरैको सहयोग हजुर यसमा सरकारको पनि सहयोग चाहिन्छ समाजको पनि चाहिन्छ हाम्रो त कस्तो अप्ठ्यारो सिचुएसन छ हजुर भने मलाई कस्तो अचम्म लाग्छ कि छोराछोरी बिग्रियो नसा गऱ्यो त्यो मान्छे त्यो छोरा होस् अथवा छोरी होस् बाटोमा हिँड्दाखेरि हरेक व्यक्तिले थाहा पाउँछ मेरो कुकुरले थाहा पाउँछ नसा गरेको भनेपछि मान्छेले त नथा पाउनु कुनै कुरै भएन घरमा उसको ड्याडलाई पनि थाहा हुन्छ मम्मीलाई पनि थाहा हुन्छ के नसा गरायो भनेर थाहा हुँदैन तर मेरो बच्चा चाहिँ नर्मल छैन भनेर थाहा हुन्छ त्यो कुरा समाजलाई पनि थाहा हुन्छ किनभने उसले हजुरसँग गर्ने व्यवहार जुन चाहिँ छ अरू बेलामा हजुरलाई गर्ने नमस्कारको तरिका र उसले खाएको बेलामा हजुरसँग गर्ने घुरेर हेर्ने तरिका फरक हुन्छ होइन त्यो सबै कुरा क्रिस्टल क्लियर हुँदा हुँदै पनि हाम्रो बच्चा चाहिँ खाने मान्छे होइन है भनेर त्यो ढाकछोप गर्ने प्रवृत्ति छ नि त्यसले गर्दाखेरि चाहिँ त्यो बच्चा झन् इनिसियल स्टेजमै सुध्रिन सक्ने बाटो हुँदाहुँदै पनि ऊ झन् धेरै बिग्रिँदै जान्छ र कोही त मृत्युमै पुग्छन् होइन ढाकछोप गर्दा गर्दै अब उपचार केन्द्रमा हामी कहाँ भर्ना गर्न लिएर छ सर नाम चाहिँ अरूहरूले चाहिँ थाहा नपाओस् है भन्नुहुन्छ कि कस्तो लाजमर्दो कुरा अस्पतालमा बिरामी भए कोही पनि गयो भने त्यो त नराम्रो कुरा होइन नि त उसलाई एउटा दुर्व्यसनको रोग छ र ऊ फिजिकल्ली फिटनेस हुन्छ र मेन्टल फिटनेसको लागि चाहिँ उसलाई पारिवारिक हिसाबले पनि र दुर्व्यसनको रोग भनेर लुकाउँछन् 100 मा 99% अभिभावकहरू लुकाउने नै देखेका छौँ त्यो लुकाएर उहाँहरूलाई नै अप्ठ्यारो पर्छ है लागु औषधले परेको असर र त्यसबाट उठेर आएर उज्यालो जीवन खोजिरहेका युवाहरूको कथा भन्ने क्रम जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्राम पछाडि। कार्यक्रममा सहभागिताका लागि खड्गेजी कार्कीजी यहाँ दुवैलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। यो देश ठुलो विश्राम पछि कार्यक्रममा स्वागत छ।
लागु पदार्थको सेवनलाई सामान्य व्यक्तिले कुलत, कानुनले अपराध र समाजले अनैतिक मान्दछ। विश्व स्वास्थ्य संगठनले यसलाई रोग मानेको छ। यस्तो डरलाग्दो समस्याले ऊर्जाशील युवालाई थाहै नपाइकन आफ्नो पासोमा पारिरहेको छ। हेटौँडाका सैजन डिसी र उत्सव अर्यालले एक दशकभन्दा बढी समय लागु पदार्थ सेवनमै बिताए। पढ्ने समयमा नसामा भुलेर उनीहरूले परिवारलाई मात्रै सताएनन्, आफ्नै गन्तव्य समेत भुले। केटीलाई साह्रो मन पराउँथे दुई कक्षादेखि नै, अनि त्यो भावनात्मक किसिममा नि त्यो केटी नपाएको अथवा स्कुलमा एउटा साथीभाइको सर्कलमा आफ्नो आफूले चाहने आफूले माया गर्ने मान्छे नपाएको कारणले गर्दाखेरि चाहिँ कता कता भावनामा ठेस पुग्दो रहेछ। अनि त्यही ठेस पुग्ने क्रममा चुरोड चुरोडपछि गाँजा हुँदै चाहिँ छ कक्षादेखि चाहिँ मैले यी नराम्रो चिजहरूलाई चाहिँ अँगालेको हो। मेरो साथीहरू पनि त्यही किसिमको नै हुनुहुन्थ्यो होइन। साथीहरूले चाहिँ अब सुरुमा चाहिँ अब चुरोडबाट स्टार्ट भयो होइन। अब हामी सबै खाँदै जाँदाखेरि अब मैले चाहिँ म हो एउटा चाहिँ अब अलिकति किनभने दाइले घरमै राख्ने भएको कारणले मैले चोरी गर्न थालेँ। दाइको त्यही केमिकल चोइसहरू मैले चोरी गर्न थालेँ होइन। अनि साथीहरूमा बाँडचुँड गर्दै जाँदाखेरि चाहिँ अब कोही साथीहरूको परिवारको सदस्यहरूले नि खानुहुन्थ्यो, उसले पनि लिएर आउने मैले पनि लिएर आउने, त्यो क्रम हाम्रो बढ्दै गयो कि। अहिले सैजन र उत्सव दुवैजना दुर्व्यसनको दलदलबाट बाहिर निस्किएका छन्। हेटौँडामै सियान पुनस्थापना केन्द्र चलाएर बसेका छन्। सैजन यो संस्थाका संस्थापक हुन् भने उत्सव कर्मचारी। कुलत छोड्ने उद्देश्यले यहाँ आइपुगेका उत्सव अहिले आफू जस्तै दुर्व्यसनमा परेका 45 जनालाई सहयोग गरिरहेका छन्। सैजनले परिवारभन्दा नसालाई महत्त्व दिएको तब महसुस गरे जब पहिलो सन्तान गुमाए। उनलाई लाग्छ दुई महिनाको छोरो आफ्नो नसाको आदत र लापरवाहीले बित्यो। पश्चातापले गलेका सैजनले छोरा सियानकै नाममा पुनस्थापना केन्द्र खोले। लागु औषध प्रयोग एउटाले गर्छ तर त्यसको समग्र असर सिङ्गो परिवारलाई नि परिरहेको हुन्छ। लागु औषध प्रयोग मैले गर्थेँ तर त्यसको असर मेरो बच्चालाई पनि पऱ्यो। त्यो कारणले गर्दाखेरि लागु औषधको विरुद्धको अभियानमा अब हामीले एउटा सम्झनालाई लिएर हाम्रो सबैको सहकारी समन्वयलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यही बाबुको सम्झनामा चाहिँ हामीले सियानलाई सुरुवात गरेको हौँ। मेरो घरको माइलो दाई जेलमै हुनुहुन्छ लागु औषध प्रयोगको कारणले होइन। बुवा लागु औषध प्रयोगको कारणले एउटा यस्तै सुधार गृहमै लगेर मैले राख्नुपर्ने हुन्छ। मैले त आधार पाएँ, अब मैले मेरो घरको परिवारलाई नि आधार दिनुपर्छ भन्ने मलाई सोच बढ्दै गयो ममा। त्यसपछि मैले आफ्नो बुवालाई पनि लगेर राखेको छु होइन। यसरी सोचहरू ममा चाहिँ परिवर्तन हुँदैछ होइन, म अघि बढ्दैछु। नसा त्यागेपछि अहिले उत्सवकी आमा खुसी छिन्। सैजनले पनि श्रीमती आमा र दुई सन्तानको माया पाएका छन्। नसालाई हामीले त्याग्नै पर्छ। नसासँगको संसार पनि छैन, नसासँगको परिवार पनि छैन। तपाईँ रह्यो भने मात्रै संसार रहने हो, तपाईँ बाँच्यो भने मात्रै संसार देख्न पाउने। मित्रहरू, मान्छेहरूले आफ्नो सपनाको उडान भर्ने समय भनेको युवा अवस्था नै हो।
भविष्यको गन्तव्य पहिल्याउने यो उमेरमा सन्तानले लागू पदार्थको सेवनले गलत बाटो रोजे भने अभिभावकलाई कति उकुस्मुको सुन्छ, कति पीडा हुन्छ। सन्तानकै सुखका लागि मरे मेट्ने अभिभावकलाई आफ्ना सन्तान कुलतमा फसेको थाहा पाउँदा कस्तो हुन्छ। आज हाम्रो स्टुडियोमा एक यस्ता पिता हुनुहुन्छ जसले कुलतमा फसेको आफ्नो सन्तानलाई अँध्यारो दलदलबाट उज्यालोमा ल्याउनलाई निकै सङ्घर्ष गर्नु पर्यो। कलाकार तथा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामालाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। युवराजज्यूस, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँलाई सबभन्दा पहिला हामी धन्यवाद दिन चाहन्छौँ कि तपाईँ हामीसँग आफ्नो अनुभव सेयर गर्नलाई तयार हुनुभएको छ। हस्, थ्याङ्क यू। हाम्रो सामाजिक चरित्र अलिक विचित्र खालको छ कि, अप्ठ्यारोमा परेका या जसलाई मद्दतको आवश्यकता छ उसले खुलेर मद्दत माग्न पनि सक्दैन। इज्जतको कुरा, मान प्रतिष्ठाको कुरा गरेर मान्छेलाई चुप लाग भनेर भन्ने हाम्रो समाजको चरित्र पनि छ। तर तपाईँ चाहिँ आफ्नो समस्याको छोराको बारेमा सार्वजनिक रूपमा चर्चा गर्न तयार हुनुभयो, हजुर, कसरी आँट गर्नुभयो यो कुरालाई बाहिर भन्नका लागि? यसो छ, एज एन बिङ एउटा चलचित्रकर्मी, एउटा कलाकार, एउटा निर्माता निर्देशकको हैसियतले यदि मैले बोलिनँ, यदि मैले नै बोल्न हिम्मत गरेन भने पनि धेरैजनाले बोल्न हिम्मत गर्दैन। अब समस्या कहाँनिर हो भन्दा लागु औषध सम्बन्धी जुन प्रकारले प्यारेन्टिङ प्यारेन्ट्सको समस्याहरू छ, त्यो प्यारेन्ट्सको समस्याहरू मूलभूत रूपमा जब मेरो छोरा ड्रगमा गयो, ड्रगमा जाने प्रोसेस र उसलाई रिकभरी प्रोसेस भएपछि जब सार्वजनिक रूपमा आउनुपर्छ बाहिर, र कुनै न कुनै रूपले समाजमा भएका अन्य प्यारेन्ट्सहरूलाई पनि हेल्प होस् र एउटा सकारात्मक सन्देश जाओस् भनेर त्यो एङ्गलबाट म एक्सपोज भइराखेको अवस्था हो। एज एन को एडिक्टको रूपमा, छोरा एडिक्ट थियो भने म को एडिक्टको रूपमा एक्सपोज भइराखेको अवस्थामा आज ऐना कार्यक्रममा पनि केही अनुभवहरू सेयर गर्दा ठिक हुन्छ भनेर यो कार्यक्रममा उपस्थित भएर आफूलाई सार्वजनिक गर्न तयार भएको हुँ। छोराले चाहिँ कुलततर्फ लागेका छन् भनेर त्यो दिन कुन दिन थियो, कसरी थाहा भयो, तपाईँले थाहा कसरी पाउनुभयो? छोराको बिहेभियरल प्याटर्न, ऊ जुन ऊ एकदम इन्टेलिजेन्ट खालको उसको बिहेभियर छ, अथवा स्कुलमा पनि राम्रो, प्यारेन्ट्समा एकदम अनेस्ट र एकदम इन्टेलिजेन्ट खालको छ, उसको प्याटर्न रुटिनहरू चाहिँ अफ जान सुरु गर्यो। जस्तो म बेराज म एकदमै धेरै फिल्म मेकिङमा भनौँ 16-17 घन्टा खट्ने सुत्ने त्यसैमा फिल्म मेकिङमै व्यस्त हुँदाखेरि जस्तो घरमा श्रीमतीले उसको मदरले भनौँ र अनि साथीभाइले पनि अलिअलि कम्प्लेनहरू सुरु गरेपछि उसको प्याटर्न यस्तो भएर गयो, लेट नाइट कहिलेकाहीँ आउँदै नआउने, कहिले आउने, अनि प्लस अलिकति सुक्दै गएको शरीर, एकदम सुक्दै गएको, बिहेभियरलहरू चेन्ज गरेको, सामानहरू हराउनु सुरु गरेको, यो सबै कुरा प्याटर्न हुँदाहुँदै, तर उसलाई कैयौँचोटि हामीले सोद्धाखेरि उसले कहिले पनि कमिट नगर्ने, किनभने उसको इन्टेलिजेन्स नै उसले कहाँ युज गर्यो भन्दाखेरि हामीलाई म्यानिपुलेट गर्नमा युज गर्यो। तर डे एउटा यस्तो दिन आयो कि ठ्याक्क लगाएर त्यो सब्सटेन्स उसको रुममा, उसको मम्मीले सब्सटेन्स भेटायो, सब्सटेन्स यसो हेर्दाखेरि इट्स अ ड्रग। सो इट वाज हामी सबैजना एक किसिमको सकमा, त्यो सक यस्तो थियो कि एज इफ यस्तो लाग्थ्यो कि मलाई के लाग्यो भन्दा म जस्ता एउटा चर्चित व्यक्ति, एउटा सेलिब्रिटी, एउटा निर्देशक, मेरो छोरालाई कसरी हुनु सक्छ? कति वर्षको हुनुहुन्थ्यो छोरा त्यस बेला? हि वाज कलेज गर्दै थियो, इट्स अबाउट 18-19, 18-19 वर्षको। अनि छोरा त्यो कुलतमा पुग्नका लागि के कारण रहेछ, उसले बताउँदै गरेको सङ्गत अथवा कुन घटनाक्रमबाट उप्रेरित भएछ त्यो गलत बाटोमा जान? ओके, यहाँ चाहिँ के हो भन्दाखेरि म आफ्नो अनुभव सेयर गर्दा गर्दै पनि यो कार्यक्रम हेरिरहने प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, सबैभन्दा ठुलो कुरा चाहिँ छोराछोरीसँग कम्युनिकेसन, प्यारेन्टले नियमित रूपमा छोराछोरीसँग कम्युनिकेसन नगर्दाखेरि त्यो कम्युनिकेसनको ग्यापमा चाहिँ यो अन्य कुसङ्गतहरू, उसले उसको साथीहरू छिर्ने सम्भावना धेरै थियो। मेरो पनि के भयो भन्दाखेरि आई वाज टु बिजी, अनि मेरो श्रीमती वाज बिजी वर्किङ एन एनजिओमा थियो, अनि
ऊ के भयो भन्दाखेरि उसले जुन जुन प्रकारको कम्युनिकेसन हामीबाट पाउनु पर्थ्यो अथवा जुन किसिमको काउन्सिलिङ हामीले उसलाई गरिरहनु पर्थ्यो, जुन किसिमले वाच गरिरहनु पर्थ्यो, अथवा छोरा यस कतिखेर आइस, के होमवर्क छ, अथवा आज कहाँ गयो, अथवा कोसँग भेट्यो भनेर फ्यामिलीसँग सिटिङ बस्ने त्यो वातावरण इन्ट्रेक्सन गर्ने, बाहिर जाँदा पनि सँगै जाने, एक किसिमको जुन कम्युनिकेसन ग्याप छ त्यो ग्यापमा चाहिँ मेरो विचार यो ग्यापको कारणले के भयो भन्दा उसले कुसङ्गत गरेको हामीले चालै पाएन, अलरेडी ऊ भयो। अर्को कुरा चाहिँ के हो भन्दा कलेज या स्कुलको पनि यहाँनिर अलिकति दोष, ओके केही धेरै दोष त हाम्रो छ तर कलेज र युनिभर्सिटीको पनि कलेज र स्कुलको पनि के दोष छ भन्दा ओके ड्रग प्रब्लम हो त ओके उसको उसको स्कुलको के हो भन्दाखेरि स्कुलमा ऊ आउने आएर पढ्यो कि पढेन यसो ओभरलुक गर्ने तर उसको जुन बिहेभियरल प्याटर्न उसले गरेर बिहेभ त्यो रिपोर्ट नगर्ने प्यारेन्ट्सहरूलाई रिपोर्ट नगर्ने होइन त्यो एउटा समस्या र अनि प्लस यो ड्रग प्रब्लम चाहिँ प्यारेन्टको प्रब्लम हो यो हाम्रो प्रब्लम होइन थाहा पायो भने प्यारेन्ट्सलाई उसलाई भनिदिने ड्रग उसो गर्ने भने यो दुईवटा कुरा यो विशेष स्टुडेन्टहरूमा ड्रग युज गरेको चाहिँ स्कुलमा एउटा चाहिँ कस्तो पनि ड्रग सम्बन्धी थाहा पाउने अथवा नियमित एउटा बच्चाको बारेमा साइकोलोजिकली मोनिटरिङ गर्ने सिस्टम नभएको कारणले गर्दाखेरि एउटा त्यहाँनिर समस्या देखियो। अर्को चाहिँ जस्तो मेरो छोराको मिसबिहेभियर उसको स्कुलमा कलेजमा समयमा आउँथ्यो आउँदैन थियो कति बङ्क गर्थ्यो भन्ने कुरा यदि कलेजले मलाई इन्फर्मेसन दिएको भए आउट अफ थट कि ओके के भयो त भनेर छ त्यो कहिले पनि भएन दाइरोज भयो। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि स्कुल र कलेज ह्याज टु टेक रेस्पोन्सिबिलिटी आफ्नो प्रत्येक विद्यार्थीको बिहेभियरल चेन्जेसमा उनीहरूले मोनिटर गर्ने र प्यारेन्टहरूसँग छलफल गर्ने प्यारेन्टहरूसँग छलफल गरेर एउटा सोल्युसन निकाल्ने बाटो भयो भने पनि नट ओन्ली फर द ड्रग अरू कज धेरै कजहरू हुनसक्छ। जस्तो अघि मैले हेरेँ डकुमेन्ट्रीमा कि गर्लफ्रेन्डसँग प्रब्लम छ भने त्यो गर्लफ्रेन्डसँग प्रब्लम हुने बेला यतिखेर प्यारेन्टले यो हुन्छ है बाबु यो इज नट द प्रब्लम इट ह्यापन्स यो मानवीय संवेदना हो लभ पर्नु छुट्नु यो यो त यो नियमित प्रक्रिया हो भने यदि काउन्सिलिङ गरेको भए त्यो बच्चा ड्रगमा जाँदैन थियो। त्यसले गर्दा यो सबैलाई डिल चाहिँ स्कुलका टिचरहरूले स्कुलले विशेष म भने एकदम फेसिस दिएर एभ्री स्कुल ह्याज टु ह्याभ द्याट काउन्सिलिङ प्रोसेस होइन प्रब्लमलाई सट डाउन गर्ने र काउन्सिलिङ प्रोसेस र एभ्री प्यारेन्ट्स प्रत्येक प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चालाई समय पर्याप्त दिने छलफल गर्ने र कम्युनिकेसन ग्याप कुनै पनि अर्थमा कम्युनिकेसन ग्याप नहोस्। यदि यो भयो भने मलाई लाग्छ धेरै ड्रगको प्रब्लम चाहिँ जस्तो ड्रगमा जानलाई जुन सहयोग मिलिराखेको अवस्था छ त्यसलाई कुनै न कुनै हदसम्म रोक्न सक्छ भन्ने चाहिँ मेरो आफ्नो पर्सनल भेरी पर्सनल अनुभव चाहिँ त्यो ओके परिवारले र विद्यालयले राख्नुपर्ने सतर्कताको बारेमा तपाईँले भन्नुभयो यो पनि भनिदिनुहोस् न कि एउटा परिवार को सदस्य जब कुलतमा लागेको परिवारजनले थाहा पाउनुहुन्छ त्यो बेलामा अभिभावकले सुरुवातमा गर्ने व्यवहार कस्तो हुनुपर्छ तपाईँले कस्तो गर्नु ओके नर्मल प्रोसेस चाहिँ के हो भन्दा अभिभावक हाम्रो नेपालको के अल ओभर द वर्ल्ड सोसियल स्टिग्मा भन्छ नि अल ओभर हो यो भन्छ यसले लुकाउनु पर्छ यो अरू अरूले थाहा पाउला म के भन्छु भन्दाखेरि पर्टिकुलर जस्तो मेरो छोराको बारेमा संसारले सबैले थाहा पाइसक्यो कि यसले कुनै न कुनै प्रकारको ड्रग युज गर्छ मिसबिहेभ गरिरहेछ भन्ने थाहा हुन्छ तर उसको सोसियल स्टिग्मा भनौँ अथवा समाजको जुन हाम्रो यो वातावरणले गर्दाखेरि उसले मलाई आएर भन्ने हिम्मत गरेन कसैले पनि हिम्मत गरेन यो एउटा प्रब्लम चाहिँ यो हो। त्यसले गर्दा के हो भन्दा इमिडिएट रियाक्सन चाहिँ के हो भन्नाला भने बेस्ट थिङ तपाईँको छोराछोरी ड्रगमा आछ मेरो छोराछोरी ड्रगमा आयो भने फर्स्ट थिङ इज स्पिक इट आउट यसले बोल्नु पऱ्यो भन्नु पऱ्यो र संवाद गर्नु पऱ्यो। अर्को कुरा चाहिँ के हो भन्दा इमिडिएटली रिकभरी प्रोसेसमा लानु पऱ्यो जस्तो वाट आई डिड इज थाहा पाउने बित्तिकै मैले इमिडिएटली फाइन्ड आउट गरेँ र रिचमन्ड फेलोसिप भन्ने एउटा ड्रग रिकभरिङ रिकभर गर्ने गर्ने जुन सेन्टर छ त्यसमा फोन गरेँ साथीहरू आउनुभयो उसलाई लिएर गयो प्रोसेस भयो अनि रिकभर गर्यो। अन्त सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो ड्रगमा फसिएपछि फस्नलाई त एउटा प्यारेन्ट्सको एउटा भूमिका त छँदैछ तर फसिसकेपछि रिकभरीमा पनि प्यारेन्ट्सको भूमिका भएन भने पर्टिकुलर व्यक्तिलाई एकदम गाह्रो हुन्छ किनभने ऊ एलोन एक्लो ऊ त एक्लो हुन्छ नि रिकभरिङ सेन्टरमा साथीहरूसँग उसको बिहेभियर हुन्छ एकदम राम्रो छ एज सुन एज घरमा आउने बित्तिकै के हुन्छ ऊ एक्लो हुन्छ फेल फेस हुन्छ उसलाई के भन्नु पऱ्यो भन्दा सोसाइटी सेम हो सोसाइटीले गर्ने बिहेभियर अलवेज सेम इट मेक्स नो डिफरेन्स तिमी रिकभर भएर आएपछि लाई तिमीलाई राम्रो हुन्छ भनेर सोसाइटीले इन्करेज गर्ने जुन परिपाटी बसाउनु पर्छ। जस्तो मैले वाट आई डिड इज मेरो छोरालाई सबै ठाउँमा एक्सपोज गरेँ सबै ठाउँमा लिएर गएँ अनि डिके फाउन्डेसन भन्ने एउटा फाउन्डेसन खोल्यो त्यो फाउन्डेसनबाट स्कुल करिब 700 स्कुलमा
उसले ड्रग्स सम्बन्धी हाउ यु रिकभर्ड कसरी फस्यो भनेर बोल्नु लाग्यो। त्यसपछि तपाईँको एउटा सर्ट मुभी हामीले बनायौँ 55 मिनट्सको मुक्ति भनेर गृह मन्त्रालयसँग मिलेर, यसमा फिल्म इन्डस्ट्रीको ठुल्ठुलो कलाकारहरू जस्तो राजेश हमाल म छ, रेजिना छ, कृष्ण छेपकोट, धेरै कलाकारहरूलाई मिलाएर एउटा हामीले सर्ट मुभी पनि हाउ इट ह्यापन्स भनेर होइन कसरी प्रोसेस बनायो। यो प्रोसेसमा चाहिँ के हो भन्दाखेरि सबैभन्दा बेस्ट उपाय म के देख्छु भन्दाखेरि एभ्री प्यारेन्ट्स हेज टु ओपन अप। किनभने तपाईँको छोरा अथवा मेरो छोरा ड्रगमा फस्यो भने ऊ क्राइम गरिरहेको छैन, उसले त्यसमा उसले लाज मान्नुपर्ने, डर मान्नुपर्ने केही पनि। एकजना मान्छे बिरामी भएपछि बिरामी पऱ्यो भनेर थाहा पाउनु सबैभन्दा महत्त्वपूर्ण हो। यदि ड्रगमा परेको छ भने ऊ बिरामी हो भनेर थाहा पाउनु पऱ्यो। अनि बिरामी भएपछि त के उपचार के हो भने इमिडिएटली डक्टर कहाँ लानु पऱ्यो, हस्पिटल लानु पऱ्यो। द्याट्स द प्रोसेस एभ्री प्यारेन्ट्सले फेस गर्नुपर्छ। उपचारको प्रक्रियामा पुग्नु पूर्वको छोरा र तपाईँले रिकभरी सेन्टरबाट ल्याइसकेपछिको छोरा, त्यही व्यक्ति व्यवहार आमा बाबा र परिवारसँग कस्तो फरक हुँदो रहेछ फर्केर आइसकेपछि, उज्यालोमा छोरा फर्किसकेपछि? एकदमै यस्तो छ प्रोसेस, बिगिनिङमा उसलाई अलिकति प्रत्येक ड्रग युजरलाई रिकभरिङ प्रोसेसमा अलिकति हिचकिचाहट त हुन्छ नै उसलाई फिल हुन्छ, किनभने समाजले मलाई के भन्छ भन्ने कुरा हो। तर मैले के भने ओके समाज फर्गेट इट, तिमीले राम्रो भन्छ भने समाजले राम्रो भन्छ, तिमीले नराम्रो गर्छ भने नराम्रो भन्छ समाजले, समाजको प्रारूप चाहिँ यो नै हो भनेर आई उसले टोटली कन्भिन्स गरिसकेपछि के हो भन्दाखेरि जस्तो बिहेभियर प्याटर्न बिस्तारै ऊ रिकभरिङ हुँदै जाँदाखेरि एक वर्ष, छ महिना, वर्ष दिन, करिब 2 वर्ष जति लाग्यो टोटल रिकभरिङ प्रोसेसलाई, त्यो 2 वर्षपछि चाहिँ हि गेन द कन्फिडेन्स, उसले जुन कन्फिडेन्स गेन गर्यो रिकभरिङ गर्यो। अब अहिले के भएको छ भन्दाखेरि आई फाइन्ड माई सन मोर इन्टेलिजेन्ट, ऊ ड्रगको प्रोसेसमा हुँदाखेरिको जुन प्रकारको उसले 100 खायो ऊ गर्यो, हि नाउ उसले जुन रिकभरिङ टुल्सहरू अथवा त्यहाँ गएर अध्ययन गर्यो, योगा सिक्यो, के गरेर जुन आउँदाखेरि अहिले उसको इन्टेलिजेन्स क्यापेसिटी इज भेरी हाई। तर ऊ कहिले काहीँ डराउँछ, अहिले पनि ऊ डराउँछ काहीँ कुनै बेलामा, होइन? अहिले के गर्दै हुनुहुन्छ छोरा? इज इन अ बिजनेस, ऊ केरला मलयालम फिल्म इन्डस्ट्रीको इज बिग स्टार, त्यहाँ सिद्धार्थ अन्त उसको नाम उनिकुटा, कहाँको भन्नुभयो? केरला फिल्म इन्डस्ट्री, साउथ इन्डिया फिल्म इन्डस्ट्रीको इज स्टार, बिग स्टार हो उनिकुटा। उनिकुटा इट्स उसलाई केरलामा उनिकुटा भनेपछि एभ्री वान नोज हिम, उनिकुटा भन्छ, सिद्धार्थ हो उनिकुटा चाहिँ उसको चलचित्रमा के थियो भन्दा क्यारेक्टर जुन थियो एज अ बाल चाइल्ड आर्टिस्ट थियो, त्यस कारण पछि इदा भापति भनेर बिग अर्को फिल्म पनि गर्यो, हिज वेल नोन, त्यहाँ चाहिँ वेल नोन छ, एकदम वेल नोन छ यहाँ। नाउ हिज इन बिजनेस, राम्रो व्यापार, एकदम बिजनेस गरिरहेछ। समटाइम ड्यु टु माई एज मलाई पनि उसले अब ड्याडी ओके यो अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा आई फिल भेरी प्राउड, अलिकति पनि हिंता बोध भएन, किनभने आई फिल भेरी प्राउड मेरो छोरालाई रोग लाग्यो, त्यो रोगको उपचार भयो, त्यो उपचारबाट जुन फर्केर आएपछि आई फिल भेरी प्राउड कि एभ्री प्यारेन्ट्स सुड बी प्राउड अफ देयर चाइल्ड, कि निको भएर आएर ओके यो ट्यापे यो कुनै बेलामा यो ड्रग खान्थ्यो भनेर सोसाइटीले जुन गर्ने जुन हाम्रो सोसाइटीको प्रचलन छ, इट हेज टु कट डाउन भन्छ, राइट एन्ड द टाउकोमा हिर्काएर भन्नु न यसलाई खतम गर्नुपर्छ भन्ने हो कि। तपाईँले चाहिँ अब फिल्म इन्डस्ट्रीमा पनि नेतृत्व गर्नुभयो, खेल जगतको पनि नेतृत्व गर्नुभयो, तपाईँलाई शुभचिन्तन राख्ने मन पराउने फ्यानहरू देशभरि स्वदेश विदेश हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ समाजलाई कसरी अगाडि बढ्ने होला? प्यारेन्ट्सहरूले पनि के हो भन्नलाई भने ओपन अप युर सेल्फ, प्रब्लम छ भने यु हेभ टु ओपन अप सब, प्रत्येक प्यारेन्ट्सलाई यसलाई यो ड्रगमा आउने ओके यो समस्या हो, अरू रोगलाई चाहिँ के हो भने तपाईँ जानुहुन्छ गएर इन्जेक्सन लियो एन्टिबायोटिक लियो भने सर्ट टाइम 10 दिन 8 दिन 5 दिन अथवा 1 महिनामा तपाईँ रिकभर गर्नुहुन्छ, तर यो चाहिँ यसको चाहिँ रिकभरी प्रोसेस, यो रोगको चाहिँ रिकभरी प्रोसेस लिल लङ लामो छ। त्यस कारण लामो हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा प्यारेन्ट्सले यति गरेर एकदम भनौँ न तपाईँको इरिटेटिङ हुने बिहेभियर, इरिटेटिङ गर्ने, यसलाई कति टेक केयर गर्ने भन्ने एउटा कुरा छ। म प्यारेन्ट्सलाई के भन्नु छ, तपाईँले टेक केयर गर्नु भएन भने यो तपाईँले आफ्नो सन्तान लुज गर्नुहुन्छ, तपाईँले करिब 1-1.5 वर्ष 2 वर्ष तपाईँको केही होइन, मोनिटर मात्र गर्ने हो, त्यहाँ ओली गर्नु केही पर्दैन, रुटिनमा छलफल गर्ने, मोनिटर गर्ने, यो प्रोसेस गर्नु जरुरी छ। र अर्को कुरा चाहिँ यसलाई एकातिर एकदम सिरियसली लिनु पऱ्यो किनभने यो रोगमा नफसोस् भनेर, अर्कोतिर चाहिँ यदि रोगमा फसिसकेपछि चाहिँ रिकभरी प्रोसेसमा एकदमै सिरियसली यसलाई रिकभरिङ प्रोसेसमा बच्चालाई सहयोग गर्नु पऱ्यो, त्यसमा रिकभरिङ सेन्टरहरूसँग नियमित कन्सल्ट गर्नु पऱ्यो। यो गर्नको लागि म अनुरोध गर्न चाहन्छु, इट इज बिग प्रब्लम बट वी हेभ टु फेस इट, ठुलो समस्या छ तर यसलाई हामीले फेस नगरिकन सुखै छैन।
कतिको ठुलो देख्नु भएको छ यो समस्या जुन रूपमा छ यसलाई आफ्नो परिवारभित्रै त भोग्नुभयो सहरमा गाउँमा यसको आकारमा तपाईँले अनुभूति गरेको देखेको बुझ्नुभएको कतिको ठुलो समस्या भेरी भेरी बिग प्रब्लम यो कस्तो छ भन्नलाई भने रिक्रुटमेन्ट सेन्टरमा आएको र रेजिस्टर्ड मान्छेहरू देख्यो भने नम्बर सानो छ तर यसबीचमा जुन प्रकारले यो फैलिराखेको छ जुन प्रकारले अहिलेको मोडर्न टेक्नोलोजी मोडर्न ड्रगहरू र अनि अर्को कुरा हाम्रो यसको मोनिटरिङ गर्ने प्रोसेस गभर्मेन्टले नियन्त्रण गर्ने प्रोसेस जुन छ यो करेक्टली अब जस्तो भने यस क्षेत्रमा लामो समय अनुभव भएका काम गर्ने साथीहरूसँग बसेर नीति निर्माण तहमा पनि यसलाई पर्याप्त मात्रामा छलफल गरेर एउटा नीति निर्माण गर्नुपर्ने छ यदि यो गरेन भने यो व्यापक छ अहिले यसको रूप परिवर्तन भइरहेछ ड्रगको रूप परिवर्तन भइराखेको छ विच इज भेरी भेरी डेन्जरस किनभने हिजो हिरोइन मेरो छोराले हिरोइन खाँदैन भन्छ तर हिरोइनभन्दा डेन्जरस सब्सटेन्सहरू अरू युज गरिराखेको हुन्छ त्यसले गर्दा इट इज बिकमिङ कम्प्लेक्स र त्यसले गर्दा यसलाई के मलाई के लाग्छ भन्नलाई भने यो जुन डरलाग्दो परिस्थिति बन्दै जाँदाखेरि त समाजले हामीले यहाँहरू जस्तो नेतृत्वले र अनि नीति निर्माणमा रहेका साथीहरूले र अनि समग्र देशले नागरिकले नै यसलाई फेस गर्नुपर्ने हुन्छ त्यो फेस गर्ने प्रोसेसमा चाहिँ के हो भन्दाखेरि एकअर्कामा समन्वय र छलफल जस्तो ऐना कार्यक्रममा यहाँले बस चलाउनु भयो आज धेरै मलाई लाग्छ लाखौँ लाखौँले यो जब हेर्छन् यो हेर्ने क्रममा के जान्छ दे विल गेट अ लट अफ इन्सपिरेसन तर इन्सपिरेसनले मात्र पुग्दैन कहाँ हो भन्दाखेरि वी हेभ टु हिट हार्ड अन नीति निर्माण तहमा ड्रग कन्ट्रोल बडी जुन छ हामी कहाँ होइन जस्तो ड्रग भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि होइन लागु औषध मात्र भन्ने अर्थ हो नो इट्स रङ नियमित जुन औषधिहरू जुन प्रयोग गर्छ औषधिको प्रयोग र दुरुपयोग सेम औषधि कुनै पनि औषधिलाई हामीले प्रयोग गरिन्जेल जस्तो श्रीरामले तपाईँले प्रयोग गरिन्जेल इट इज ठिक छ जरुर तर चाहिने मात्राभन्दा बेसी प्रयोग गर्न सक्यो भने इट विल टर्न इन्टु द ड्रग इट विल टर्न इन्टु द एडिक्सन यो सबैलाई रेगुलेट गर्ने सिस्टम यदि हामीले सही तरिकाले गर्न सकेन भन्यो भने यो रोगलाई पछि आउने भविष्यमा आउने जेनेरेसनले र अनि भविष्यमा हुने प्यारेन्ट्सहरूले दे हेभ टु गो इट भेरी पेनफुल प्रोसेस एकदमै डरलाग्दो पेनफुल प्रोसेसमा जानुपर्छ जुन प्रोसेसले एउटा सक्षम नागरिक गुमाउने छ होइन एउटा एकदम सक्सेसफुल स्टोरी लाइनमा गइराखेका एउटा प्रत्येक नागरिकमा जाने डाइरेक्ट एउटा इम्प्याक्ट एउटा परिवारलाई पर्ने इम्प्याक्ट छ तर त्यसको सोसियल इम्प्याक्ट सराउन्डिङलाई जुन प्रकारको सोसियल इम्प्याक्ट पर्छ इट इज भेरी भेरी डेन्जरस मित्रहरू अँध्यारो सुरुङमा पुगिसकेको आफ्नो छोरालाई त्यहाँबाट उठाएर लिएर आएर उज्यालो जीवन दिइसक्नुभएका युवराज लामाजीको हामीले विचार अहिले सुन्यौँ कोसिस गरे असम्भव के छ र आखिर हाम्रो इच्छा शक्ति परिवार र समाजको साथ अनि राज्यले उपयुक्त वातावरण दिने हो भने कुलतबाट उहाँको छोरालाई निकालिए जस्तै अरू सबैलाई निकाल्न सकिन्छ कार्यक्रम महिनामा देशको तस्विर हेर्ने क्रम जारी रहनेछ हामी आउनेछौँ केही बेरको विश्राम पछाडि युवराज लामाज्यू यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू विश्रामपछि कार्यक्रममा स्वागत छ व्यक्तिगत निराशा एक्लोपन साथीभाइको लहलैमा मान्छे कुलतको नजिकमा पुग्छ तर कुलतले मान्छेलाई झन् निराश झन् एक्लो र झन् बेकार बनाइदिन्छ ललितपुरको लामाटार स्थित ग्रेस फाउन्डेसन महिला सुधार केन्द्रमा लागुपदार्थ प्रयोग गर्ने 30 महिला सुधारको क्रममा छन् यहाँ बसेका अधिकांशको नशा यात्रा किशोरावस्थामै सुरु भएको हो काठमाडौँ सामाखुसीकी जुनु राजभण्डारी पनि किशोर उमेरबाटै लागुपदार्थको दलदलमा परिन् सुरुवातमा भन्नाले चाहिँ मैले चुरोटहरूबाट सुरु गरेँ चुरोट त्यहाँदेखि गाजाहरू गोटीहरूबाट अनि त्यहाँबाट मेरो मात्राहरू बढ्दै गयो कि अझै धेरै धेरै नै तिर मेरो ध्यान गयो नि त अलिक धेरै अनि अरूलाई देख्दाखेरि पनि अब त्यो बेसी क्युरियोसिटी क्या यो कस्तो खालको हुन्छ त यो अनि त्यस्तो खालको सोचले गर्दा गर्दा मेरो मात्रा बढ्दै गएपछि चाहिँ म एउटा इन्जेक्टिङ ड्रग युजर भएँ
चार वर्ष अघि प्रेम विवाह गरेकी जुनुलाई उनकै श्रीमान र माइतीले पुनर्स्थापना केन्द्रमा ल्याएका हुन्। स्कुल पढ्दा उनको जागिर खाने सपना थियो, तर लागु पदार्थको प्रयोगले उनलाई जागिर होइन मनभरी पश्चाताप मात्र दियो। ग्रेस फाउन्डेसनमै बस्छिन् झापा दमककी सरला लिम्बु। 26 वर्षीय सरलाले 12 कक्षासम्म पढेकी छिन्। लागु पदार्थको सेवनकै कारण यतिका वर्षसम्म केही गर्न नसकेकोमा पश्चाताप छ उनलाई। अब सोचेको थिएँ मैले चाहिँ अब केही गर्छु फ्यामिलीको लागि भनेर होइन, अब जस म खानु थालेँ, कुलतमा लाग्नु थालेँ, त्यसपछि मैले केही गर्नु पनि सकिनँ कि फ्यामिलीलाई अब खुसी पनि दिनु सकिनँ होइन, धेरै दुःख दिएँ। अनि त्यही हो, अब पछि त एकदमै लाग्छ आफूले अब लाइफमा केही पनि गरेको छैन, अब उमेर पनि ढल्किँदैछ नि त, बित्दै जाँदैछ। यहाँ उपचार गराइरहेकाहरूको अनुभवमा लागु पदार्थको कुलतबाट बाहिर निस्कन त्यति सजिलो छैन। आफूलाई सम्हाल्दै उपचार सकेर फर्किनेहरू पनि लाञ्छना र अपमानको भारी बोक्न विवश छन्। यहाँ रिहाब बस्दाखेरि चाहिँ उहाँहरू एकदमै राम्रो भएर पोजिटिभ भएर जान्छन् होइन, अनि फेरि घर गइसकेपछि त्यही हो, आफन्त परिवार समाजसँग डिल गर्नु नसक्ने होइन, अब कतिको चाहिँ अब श्रीमान युजर हुन्छ, अब यहाँ वाइफ चाहिँ सुध्रेर जान्छ, फेरि घरमा आफ्नै श्रीमानले ड्रग डिल गरिरहेको, आफ्नै श्रीमानले आँखाकै अगाडि खाइरहेको होइन, अब एक दिन दुई दिन तिन दिन पो उसले सहन्छ, अनि पछि उसलाई गाह्रो भएपछि यता आउनु खोज्दाखेरि फेरि अब घरको फ्यामिलीहरूले जानु नदिने रिहाबमा फलोअपको लागि होइन, अनि आँखाकै अगाडि आफ्नो श्रीमानले खाइरहेको खण्डमा कि त आफ्नो फ्यामिली प्रेसर, सोसाइटी प्रेसर सबै कारणले गर्दा फेरि खानु पुग्छ क्या उहाँहरू चाहिँ। नसामा संसार भुल्नेहरू फेरि जीवनको पुरानै लयमा फर्किन सक्छन्। यस्तो बेला परिवार र समाजले पुरानो कुरा कोट्याएर हतोत्साहित गर्ने होइन, नयाँ जीवनका लागि हौसला दिनुपर्ने ठान्छिन् ग्रेस फाउन्डेसनकी बिग्रेस नेम्बाङ। आफ्नो भविष्य, आफूलाई माया गर्ने मान्छे, आफू बाँचेको समाज सबैबाट टाढा लाने लागु पदार्थको दुर्व्यसनमा मान्छे किन फस्छ? यसका असरहरू के छन्? कसरी यसबाट छुटकारा पाउन सकिन्छ? रिकभरिङ नेपालका प्रमुख कार्यकारी अधिकृत विष्णु भुयाल हामीसँग उपस्थित हुनुहुन्छ, उहाँसँग एकछिन संवाद गरौँ। भुयालजी, यहाँलाई हार्दिक निमन्त्रण। विष्णुजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम यो बताइदिनुहोस् न, नेपालमा लागु औषध सेवनकर्ताको परिदृश्य कस्तो छ? नेपाल सरकारले केन्द्रीय तथ्याङ्क विभागले एउटा निकालेको डाटा अनुसार हाराहारी 132,000 लागु औषध प्रयोगकर्ता, त्यो पनि कडा खालका लागु औषध प्रयोग गर्ने व्यक्तिहरू 132,000 युवाहरू, त्यो पनि कडा खालको त्यो त्यसमा तपाईँको साधारण गाजा खाने, सामान्य ट्याब्लेट खाने र त्यसलाई रक्सी प्रयोग गर्नेहरूलाई त्यसमा जोडिएको छैन। तर 132,000 र त्यही आँकडाले के देखाउँछ भने वार्षिक रूपमा 7% रूपमा चाहिँ यो बढ्दो क्रममा छ। भन्दाखेरि पहिला 11% थियो बिचमा, तर अहिले अलिकति बढ्दो क्रम देखाए तापनि तर यो समस्या चाहिँ दैनिक रूपमा बढ्दै गइरहेको अवस्था नै छ। लाउसा प्रयोगकर्तालाई हामीले त्यो आँकडा र यति छन् भनेर राज्यले त आइडेन्टिफाई गर्यो, तर अब त्यो आइडेन्टिफाई भएको कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्ने र त्यसलाई रेस्पोन्स कसरी गर्ने भनेको राज्यसँग त्यो ठोस कार्ययोजना नहुँदा चाहिँ अहिले भन्ने हो भने मेजोरिटी रूपमा लाउसा प्रयोगकर्ताहरूको उनीहरूको हेल्थसँग रिलेटेड, उनीहरूको पारिवारिक समस्यासँग रिलेटेड ग्रुप बताइदिनुहोस् न पहिला, धेरै जस्तो 15 वर्षभित्र कति 15 वर्ष मेजोरिटी, अब त्यही रिपोर्टले पनि के देखाएको थियो भने मेजोरिटी चाहिँ 15 वर्षदेखि 24 वर्षसम्मको उमेर चाहिँ मेजोरिटी देखिन्छ। झन्डै झन्डै तपाईँको कारण के होला, युवा नै किन त्यहाँ परिरहेका छन्, यो सामान्य त्यहाँ सदैव यो किन देखिन्छ, कारण के होला? सामान्य मानिसको मनोभाव कस्तो हुन्छ भने रमाइलो गर्ने अथवा रमाइलो सहजतामा
आफूलाई असहज भयो र त्यसलाई सहजतातिर लिएर जानलाई के हुन्छ भने उनीहरूको क्युरियोसिटी बढ्छ. क्युरियोसिटी बढ्दै जाँदा उनीहरूले लागु औषधको माध्यमबाट अलिकति उनीहरूलाई चाहिँ रमाइलो भएको र त्यसमा सहजता पाएको देख्छन्. तर यो अर्थ यो होइन, सबै व्यक्तिले लघु पदार्थ प्रयोग गर्न सिक्न थाले, क्युरियोसिटी भए, खाए भन्दैमा सबै दुर्व्यसनको अथवा लतको शिकारमा चाहिँ बस्छन् भन्ने होइन. यो चाहिँ कस्तो भने अब त्यो मानिस जन्मिँदै त्यो लत लाग्ने पदार्थ प्रयोग गर्ने बेलामा चाहिँ प्रयोग गरिसकेपछि उसलाई त्यो सहजता र रमाइलोपन आउँछ कि आउँदैन. यदि त्योपन उसमा छ भने उसले बिस्तारै त्यसलाई पुनः प्रयोग गर्न थाल्ने हो. यदि कतिपय व्यक्तिहरूले ट्राई गर्छन् तर उसलाई असहज भयो भने उसले बिचैमा छोडिदिने पनि थुप्रै हुन्छन्. त्यो ट्राई गर्ने खालको मानसिकतामा पुग्दै गर्दाखेरि हामीले राख्ने सजगता कहाँ चुकिरहेछौँ, हामी के गर्नुपर्ने हो? सामान्यतया बच्चाहरूलाई पहिला नै लघुशोधको बारे, यसको इन्ट्रेक्सनको बारे, यसको जानकारी चाहिँ हाम्रो परिवारबाट नै र स्कुलबाट नै सुरु नभएको अवस्था देखिन्छ कि. अब बच्चाहरूलाई अब यो भन्दै गर्दा फेरि म लामो समय काम गरिरहेको व्यक्ति लागु औषध प्रयोग नजानेर खान्छन् त भन्ने होइन, जानेर पनि खान्छन्. किनभने हाम्रो समाजमा मैले आफूले मेरो जीवनमा यत्रो लामो समय काम गरेँ, डक्टर पनि लागु औषधको दुर्व्यसनमा हुनुहुन्छ, इन्जिनियरहरू पनि छन्, साइकोलोजिस्ट आफै त्यस्तो दलदलमा फस्नु भएको छ भन्दाखेरि यो खालि जान्नु र नजान्नु, शिक्षा पाउनु र नपाउनुसँग मात्रै सरोकार छैन. सामान्यतया कुलतमा फस्दै गरेको युवकले त लुकाइरहेको हो होइन, बाबा आमाले अथवा भनौँ न परिवारले, अभिभावकले थाहा पाउने कुनै सूत्र तरिका के होला? सामान्य अब उनीहरूले भनौँ न बच्चाको बिहेभियरमा चेन्ज आयो होइन, बच्चा बिस्तारै स्कुलप्रति नजाने अथवा स्कुल जानलाई विभिन्न बहानाबाजी गर्ने, अनि ऊ बिस्तारै आइसोलेट भएर कोठामा थुनिने अथवा हेर्दाखेरि साथीभाइहरूको सङ्गत पनि त्यस्तै प्रकारको शङ्काबाटै सुरु गर्नु पर्यो होइन, र उसको गतिविधि निहाल्दाखेरि चाहिँ अलिकति यो बच्चा अलिक फरक छ, यसको व्यवहारमा फरक छ भन्ने बित्तिकै त्यो बच्चासँग चाहिँ नजिक भएर कुरा गर्न सुरु गर्छ. शङ्का गरिरहेको छोरा या छोरी चाहिँ लागु औषधमा फसेको रहेछ कुलतमा भन्ने थाहा पाइसकेपछि चाहिँ अब अभिभावकले संयमताका साथ कसरी व्यवहार गर्नुपर्छ यो पनि भनिदिनु. पहिलो कुरो त खोलेर कुरा गर्ने बच्चालाई, उसको भएको उसलाई डर त्रास लो प्रलोभन नदेखाइकन कुरा गर्ने. अनि अर्को भन्छ विभिन्न काउन्सिलरहरू, अब अहिले धेरै काउन्सिलिङ शिक्षाहरू पनि पाइन्छ, काउन्सिलिङ सेवाहरू पनि पाइन्छ, बच्चाहरूलाई इन्करेज गर्ने. लागु औषधको प्रयोगकर्ताहरूलाई उज्यालो जीवनमा ल्याउनका लागि रिहाब सेन्टरहरू नेपालमा क्रियाशील छन्. सामान्यतया रिहाब सेन्टरहरूको मापदण्ड के हुनुपर्छ र हामी कहाँ कस्तो मापदण्ड पाउनु भएको छ? लाओस प्रयोगकर्ताहरूको लागि उपचार केन्द्रले जुन मापदण्ड प्रयोग गर्नुपर्ने हो, सामान्यतया हाम्रो धेरै जसो उपचार केन्द्रमा मापदण्ड प्रयोग भएको छैन. यसको मूल कारण चाहिँ के हो भने लाओस प्रयोगकर्ताको लागि पुनस्थापना केन्द्र चाहिँ कसको दायित्वभित्र पर्छ त? अब नेपाल सरकारले एउटा मापदण्ड बनाइदियो, यसरी उपचार केन्द्र चाहिँ खोल्न सकिन्छ भनेर, तर अब त्यो मापदण्ड पालना गर्न राज्यको लगानी चाहिँ जिरो. राज्यले अहिलेसम्म लागोस प्रयोगकर्ताहरूको पुनस्थापन केन्द्र सञ्चालनको लागि न पर्याप्त तालिमको व्यवस्था छ, न बनाएको मापदण्डलाई हुबहु लागू गर्नुपर्छ भनेर राज्यको तर्फबाट कुनै सहयोग छ. अब जति पनि अहिले पुनस्थापन केन्द्र देशभरि खोलिएको छन्, अब धेरै पुनस्थापन केन्द्रहरू चाहिँ आफ्नै सिभिल सोसाइटीको, अब धेरै जसो चाहिँ पूर्व लागु औषध प्रयोगकर्ताहरूको आफ्नै पहलबाट आफूले जसरी उपचार गरे त्यही सिको सिके र फेरि आफूले पनि आफ्नो क्षेत्रमा म पनि अरूलाई गर्छु भनेर त्यो सुरु गरियो. त्यो सुरु गरेर बिस्तारै पुनस्थापना केन्द्रको जति सक्दो उनीहरूले राम्रो दिन्छु त भन्छन्, तर रिसोर्सको कमीले होइन, पर्याप्त आर्थिक अवस्था उनीहरू हुँदैन, परिवार उनीहरूले साथीभाइमा जुटेर जुन पुनस्थापना केन्द्र खोल्न प्रयास गरेका हुन्छन् त्यसको लागि पर्याप्त उनीहरूसँग स्रोत साधन हुँदैन. अनि त्यो भएको हुनाले चाहिँ हाम्रो नेपालमा धेरै जसो पुनस्थापना केन्द्रहरू स्वच्छ भावनाले खोलिएको पुनस्थापना केन्द्रहरू स्वच्छ भावनाले म बिग्रेँ मेरो साथीहरूलाई पनि सुधार्छु भन्ने हिसाबले त होला, तर ती पनि धेरैवटा विसङ्गतिहरू चाहिँ देखा परेको छ. कस्तो भने पुनस्थापना केन्द्र गर्नु मैले जसरी उपचार गरेँ त्यसरी होइन, विश्वव्यापी मान्यता अनुसार लाओस प्रयोगकर्ताले पहिलो उपचार केन्द्रभित्र छिर्ने बित्तिकै पाउनुपर्ने स्वास्थ्य सेवा हो नि त.
डक्टरले पाउनुपर्ने प्राइमेरी हेल्थ केयर डिटक्स भन्छ हाम्रो उपस्थाहरूको भाषामा, त्यो पाउनुपर्ने एउटा स्ट्यान्डर्ड मोडालिटीमा चाहिँ हामीले पुनस्थापन केन्द्रलाई गर्न सकेका छैन। त्यसमा हामीले राज्यलाई अब यसलाई अलिकति बढाउनु पऱ्यो, यसलाई व्यवस्थापन गर्नु पऱ्यो भनेर विभिन्न चरण हामीले छलफल गरिरहेछौँ होइन, अब अगाडि बढाइरहेछौँ। तर हाम्रो पुनस्थापन केन्द्रहरू चाहिँ त्यो मान्यता अथवा सरकारले निर्धारण गरेको मान्यता अनुसार गर्ने हो भने अहिलेको 90% पुनस्थापन केन्द्रहरू बन्द हुन्छ, अनि फेरि दोषी को त? राज्यले मापदण्ड बनाइदियो, त्यो अनुसार पुनस्थापन केन्द्र छैन, त्यहाँ जे जस्तो तरिकाले पनि उपचार सेवा प्रभाव गरिरहेछ, यदि त्यो बन्द भयो भने धेरै व्यक्तिको जुन म उपचार गर्छु म छोड्छु भन्ने जुन पहुँच उसको धारणा छ अथवा सोच छ त्यसलाई फेरि बल टेवा पुग्दैन। यो पुनर्स्थापना केन्द्रहरूलाई नै पुनर्व्यवस्थित गरिनुपर्ने आवश्यकता त तपाईँले आउनुभयो, तपाईँले यो पनि सबैले सुन्ने बुझ्ने गरी भनिदिनुहोस् न कि लागु औषध चाहिँ सहज रूपमा एउटा युवकले प्राप्त गरिसकेपछि उसको उपचारको क्रममा त पुनर्स्थापना केन्द्रहरूले काम गर्ने भयो, तर लागु औषधको ओसार पसार गरेर युवकसँग पुर्याउँदै गर्नेहरूले दण्डित हुने हाम्रो कहाँ कानुनी व्यवस्था चाहिँ के छन्? अब हाम्रो कानुनी व्यवस्था छ, तर 2033 लागु औषध नियन्त्रण ऐन 2033 भन्छ, कानुनी व्यवस्था छ। तर अब यो लागु औषधको प्रकृति नै यस्तो छ है, अब त्यो दण्ड चाहिँ सिरिफिरी हेर्दाखेरि जुन ठुल्ठुलो यो लागु औषधको कारोबार गर्नेहरू भन्दा पनि धेरै जसो चाहिँ सामान्य आफ्नो प्रयोगको लागि जुन माध्यम हुन्छ नि अर्कोलाई पुर्याउने माध्यममा धेरै जस्तो लागु औषध प्रयोगकर्ताहरू नै त्यसको शिकार भएका छन्। मैले जान्न चाहेको चाहिँ यसमा कानुनी कारवाहीको व्यवस्थापन के छ? कानुनी कारवाही छ, दण्ड छ, 20 वर्षसम्म सजाय पनि छ होइन, विभिन्न क्याटेगोरीमा छ। यो लागु औषध पक्रियो भने हिरोइन जन्य लागु औषध पक्रियो, ओपिएड बेस लागु पक्रियो भने चाहिँ 1 वर्षदेखि लिएर 20 वर्षसम्म सजाय, त्यसको दण्ड हुने व्यवस्था छ हाम्रो कानुनमा। अब अरू प्रकारका लागु औषध प्रयोग गर्दा दण्ड छ, तर दण्ड दिनु मात्रै यदि आजको युवालाई 2021 युवा पिँढीलाई तर्साएर समस्या समाधान गर्न सकिँदैन होइन, यो अल्टिमेट सल्युसन होइन। किनभने कुनै व्यक्तिले लागु औषध प्रयोग गर्यो, रक्सी प्रयोग गर्यो, उसको शरीरमा इन्टेक हुने बित्तिकै भनेको पहिलो भनेको उसको हेल्थ समस्या हो, उसलाई मनोसामाजिक सेवा र उसको हेल्थ सेवा चाहिँ पहिलो प्राथमिकतामा हुनु पर्थ्यो होइन। यो ड्रग एन्ड वार भनेर आजभन्दा धेरै अगाडि ठुल्ठुला देशहरूले चाहिँ होइन पेलेरै लानुपर्छ र यसलाई चाहिँ दण्डनीय बनाएर लिएर जानुपर्छ भने, अहिले हामीले भयभा हाम्रो लागु औषध प्रयोगकर्ता दाजुभाइमा जुन भयभा अवस्था देखिरहेछौँ उनीहरूको अकाल मृत्युको, किनभने यो दण्डनीय छ, लुकेर प्रयोग गर्नुपर्ने, अनि यो दण्डनीय भएको हुनाले अब कुनै न कुनै रूपले त प्रयोग गर्छन्। अनि अर्को भनेको सबभन्दा डरलाग्दो भनेको एचआइभी र हेपाटाइटिस जोखिम सबैभन्दा बेसी। 2002 नेपाल सरकारले एउटा तथ्याङ्क प्रस्तुत गरायो कि लागु औषध प्रयोगकर्ता त्यो पनि सुईबाट लिने प्रयोगकर्ताहरूमा 68% एचआइभीको जोखिम देखिसक्यो, एचआइभीको सङ्क्रमण देखिसक्यो। भनेपछि यता लागु औषध प्रयोगकर्ताहरूलाई अथवा बेचबिखन गर्ने व्यापारीहरूलाई थुनेर त्यसले त समस्या समाधान दिएन, कानुन त छ हाम्रो देशमा। अनि विश्वव्यापी अहिले मान्यता के हो भने हाम्रो यो पुनिटिभ ल जुन चाहिँ मान्छेलाई तर्साएर डराएर यो खालको कानुनले चाहिँ गलत धारणा स्थापित गर्यो र त्यसले गर्दा लागु औषध प्रयोगकर्ताहरूले दिनानुदिन दुःख पाउनु पर्यो र नेपाल सरकारले कुनै पनि उपचारको अथवा समस्यामा पर्यो। हामी युवा पिँढीहरू धेरैजना युवा पिँढीहरू विभिन्न खालको नोटोरियस समस्यामा प्र्याक्टिस गर्न खोज्छौँ होइन, यो लागु औषध चाहिँ एउटा माध्यम होला, धेरै अरू कुराहरूमा पनि आफूलाई इन्टरलिङ्क गराउन खोज्छन्। त्यो भन्दैमा सबै सिद्धियो भन्ने त होइन नि त, उनीहरूलाई त त्यसको लागि रेस्पोन्स गर्ने राज्यको रेस्पोन्स हेल्थ रेस्पोन्स हुनु पर्यो, अब बायोसाइको सोसियल एप्रोचमा अब बच्चाहरूलाई एड्रेस गर्नु पर्यो, त्यो बच्चाहरूलाई अर्ली इन्टरभेन्सन गरेर बचाउन सकिन्छ कि भनेर, त्यो खालको चाहिँ हाम्रोमा छ। मित्रहरू, लागु औषधमा फस्नु भनेको जीवनसँग एक ढङ्गले हार्नु नै हो। यति सुन्दर संसार जित्नका लागि अघिल्तिर छ, हार्नतर्फ किन लाग्ने? आउनेछौँ हामी केही बेरको विश्राम पछाडि। तपाईँलाई कार्यक्रममा सहभागिताका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। विश्रामपछि स्वागत छ। कहिलेकाहीँ हामी बाटो बिराउँछौँ, कुन सही कुन गलत छुट्याउन सक्दैनौँ,
कसैले सही र कसैले गलत भनिदिँदा पनि हामी सुन्नै चाहदैनौँ। हो, यस्तै बेलामा हामी दुर्व्यसनको पासोमा पर्न सक्छौँ। तर यो त्यस्तो पासो पनि होइन जसबाट उम्कनै नसकियोस्। इटरीका राजेश राय आफूलाई यस्तै दुर्व्यसनबाट पासोबाट निकाल्नु त भयो नै, उहाँले आफू मात्रै निक्लिनु भएन, अरूलाई समेत निक्लनलाई र यस्तो पासोमा नपर्नका लागि अचेल सम्झाउने गर्नुभएको छ। इटहरीका राजेश राई बिहान केही समय जिम क्लबमा बिताउँछन्। घर फर्केपछि उनको समय परिवारसँग बित्छ। खाना खाएपछि मोक्षे पुनर्जीवन केन्द्रतिर लाग्छन्। राजेशको अधिकांश समय यहीँ बित्छ, जहाँ लागु पदार्थ प्रयोगको कुलतबाट छुटकारा पाउन 50 जनाले सङ्घर्ष गरिरहेका छन्। 14 वर्ष अघिसम्म राजेश पनि कडा प्रकारको लागु पदार्थ सेवनकर्ता थिए। राजेश आफूभन्दा ठुलाले कपाल पालेको चुरोट खाएको देखेर आकर्षित हुन्थे। त्यही सिलसिलामा उनी नराम्रोसँग कुलतमा फसे। लागु पदार्थ सेवनकै लागि चोर्ने झगडा गर्ने मात्र होइन, लागु पदार्थ ओसार पसारसम्मको काम गरे। माल ओसार पसार गरेर ल्याउँदाखेरि पुलिसले मलाई समात्थ्यो, अब त्यसको परिणाम चाहिँ परिवारले भोग्नु पर्थ्यो, लिन आउनु पर्थ्यो। कसैसँग कुट्ने झगडा गर्ने गरेर हिँड्थ्यो, अब त्यस्तो नगर्दै हुन्थ्यो भन्थेँ नि म। खोज्थेँ, राति भएपछि खोजेर ल्याउँथेँ, घरैमा राख्थेँ, फकाउँथेँ, पैसा माग्थ्यो, अर्काको चोर दिन्थ्यो कि भनेर होइन दिन्थेँ जति भएको। एक दिन बिरामी दिदीलाई विराटनगरको अस्पताल भेट्न हिँडेका राजेश लागु पदार्थ लिन भारतको जोगमुनि पुगे र प्रहरीको फन्दामा परे। नसामा डुबेर परिवारसम्म नसम्झने अवस्थामा पुगेका राजेशलाई आमा धनकुमारी राईले 2064 सालमा विराटनगरको एउटा पुनस्थापना केन्द्रमा पुर्याइन्। आमाले नै एउटा झुकाएर तेरो भनौँ न एउटा बहाना बनाएर चाहिँ मलाई त्यो सुधार केन्द्रमा पुर्यायो। पुर्याइसकेपछि मैले त्यो 4 महिना पिरियडमा चाहिँ एकदम आफूलाई आफूलाई केलाउने सोच्ने मौका पाएँ भनौँ न। त्यो बेला राजेशलाई सुधार केन्द्रमा छोडेर फर्किँदा आमा धनकुमारीलाई छोराको माया र ग्लानीले मुटु गाँठो परेको थियो। तर अहिले राजेश सुध्रिएको देख्दा आमाको मन असाध्यै खुसी छ। अहिले त कति खुसी छु सुन्ने, पहिलेभन्दा त धेरै खुसी छु। गरोस् भन्छु, अब नकमाए पनि साथीभाइले आयो अहिले गरोस् कमाओस् नकमाओस् भन्छु, गरोस् भन्छु नि। 2075 सालमा पुनस्थापना केन्द्र खोलेका राजेशले धेरैलाई कुलतबाट छुटाइसकेका छन्। युवालाई कुलतमा फस्न नदिन र फसेकालाई उद्धार गर्नमै आफ्नो बाँकी समय खर्चिने राजेशको योजना छ। हामीले भर्खरै राजेश राईको प्रेरक कथा पनि हेर्यौँ। लागु औषध दुर्व्यसन पछाडि एचआइभी पोजिटिभ समेत भएका तर हिम्मत नहारी जीवनको नयाँ गोरेटो कोर्न सफल राजीव काफ्लेको यात्रा पनि निकै प्रेरक छ। डाक्टरले तोकिदिएको आयुलाई उहाँले चुनौती दिएको पनि वर्षौँ भइसक्यो। लागु औषधको सेवनले कसरी स्वास्थ्यमा गम्भीर असर पर्छ र संक्रामक रोगको जोखिम कसरी बढाउँछ यो विषयमा जानौँ। अब म कार्यक्रममा राजीव काफ्ले र संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलालाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद राजीवजी। यहाँ चाहिँ जुन बेला लागु औषधको कुलतमा पर्नुभयो
त्यही समयमा एचआइभीबाट पनि सङ्क्रमित हुनुभयो, कसरी त्यहाँ पुग्नु भएको थियो, फस्नु भएको थियो र कसरी त्यहाँबाट फर्किनुभयो? 16 वर्षपछि मैले 16 देखि लगभग 26 वर्षको क्रम भनौँ न, त्यो 10 वर्षको पिरियडमा चाहिँ यो स्टार्ट भएको हो होइन। र त्यो चाहिँ अब यो कस्तो हुने रहेछ भने यङ उमेरमा होइन, त्यो उमेरमा हामीले खास क्युरियोसिटीले गरेर खान्छ भन्छ होइन, यहाँ पनि हामीहरूको अघि क्लिपहरूमा पनि आएको थियो, क्युरियोसिटी भन्दा पनि आफूले ट्राई गरे हुँदैन, लडेर घुँडा ठोकेर दुखेर अनि त्यसपछि मान्छेले फेरि त्यो चिप्लेर लड्छ भन्ने थाहै हुन्न नि त त्यो उमेरमा। क्युरियोसिटी भन्दा पनि त्यो नजानेर त्यो सबै कुरा ट्राई गर्ने एउटा एक किसिमको माहौल हुन्छ, अनि त्यो हुँदा चाहिँ तपाईँको त्यो अनि एकचोटि खाए र युज गरिसकेपछि फेरि लडेपछि अलि यो गर्दा यसरी दुख्ने रहेछ, किनभने विभिन्न ड्रग पनि विभिन्न प्रकारको असर हुन्छ कि त्यसले पहिलोचोटि प्रयोग गर्दा। र मैले चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा तपाईँको त्यो जति सजिलै हामीहरूले मान्छेले ड्रग खाइहाल्छ भन्ने सोच्छौँ त्यस्तो हुँदैन, एउटा ड्रगबाट अर्को ड्रग अथवा कुनै स्टार्टिङ ड्रग नै खाना पनि धेरै नै सोच्नुपर्छ, किनभने के हुने हो यसको त्यो यसले कस्तो हुने हो भनेर त्यसरी हेर्दाखेरि यो धेरै मान्छेहरूले कतिवटा ड्रग एकचोटि प्रयोग गर्छन् र कि वर्षमा एकचोटि खाने पनि मान्छेहरू छन् र कोही चाहिँ एकचोटि प्रयोग गरेपछि कहिले लाइफ लङै प्रयोग नगर्ने, किनभने त्यो ड्रगले तर्साएको हो कि उनीहरूलाई, त्यही भएर सबै मान्छेलाई सबै असर गर्दैन। अनि अब त्यो भएपछि अब हामी म चाहिँ त्यसरी नै 16 वर्ष स्टार्ट हुँदै विभिन्न चरण यो 10 वर्ष चाहिँ तपाईँको फार्मास्युटिकल ड्रग त्यति बेला बढी एभाइलेबल थियो, हुन त अहिले पनि यहाँ नेपालमा बढी पाइने त्यही नै हो है। अनि त्यो चाहिँ क्रमबद्ध रूपमा एउटा बढ्दै गएर अनि यसको प्रयोगको चाहिँ अधिकतम उचाइ अधिकतम मात्राको कुन लेभलमा पुग्नु भएको थियो, कस्तो अवस्थाको हाइएस्ट लेभलमा? डाक्टर साहब उहाँले खाँदाखेरिको अनुभवको कुरा बताउनु भयो, तपाईँहरूको अध्ययनको अनुभव चाहिँ लागु औषध केलाई भन्छ अथवा लागु औषधको चाहिँ त्यो चरणमा पुगेको दुर्व्यसनमा पुगेको चरण भनेर कसरी कुन लेभलमा पुगेपछि त्यसलाई बुझ्ने? मुख्य गरेर के हुन्छ भन्दाखेरि चाहिँ धेरै प्रकारका औषधिहरू लगायत सब्सटेन्सेसहरू मानिसहरूले प्रयोग गर्छन्, त्यस्तै अन्य औषधिहरू जति पनि छन् लागु औषधको रूपमा प्रयोग गरिने ती औषधिहरूले पनि तपाईँको एडिक्सन जस्तै एक किसिमको हाम्रो जुन स्नायु प्रणालीमा त्यसले प्रभाव पार्छ, जसले चाहिँ शरीरको लागि त्यसलाई खोज्दै जान्छ, बानी पर्दै जान्छ। अब अहिलेसम्म हेर्ने हो भने विभिन्न किसिमका यसका प्रकारहरू छन्, हेर्नुभयो भने तपाईँको दुखाइको लागि विभिन्न रोगका दुखाइको लागि प्रयोग गर्ने जुन हुन्छन् पेन किलर ओपोइड्सहरू भन्छौँ, त्यो फार्मास्युटिकल त्यो उपचारको लागि प्रयोग गरेको औषधि चाहिँ त्यो व्यक्ति बिस्तार त्यसको डिपेन्डेन्समा जान्छ। सुरु सुरुमा के हुन्छ भन्दा रिक्रिएसनल युज, उहाँले भन्नु भने हो यो चाहिँ खाएपछि रमाइलो हुँदो रहेछ भन्ने किसिमले युज गर्छन् मानिसहरूले पहिला, त्यसपछि आएर रेगुलर युजमा जान्छ, रेगुलर युजमा गइसकेपछि उनीहरूको पारिवारिक कुरा भयो, त्यसपछि आएर स्कुलको कुरा भयो, वर्कहरू यिनीहरू छुट्दै जान्छ र विशेष गरेर उनीहरूले चाहिँ जो व्यक्तिहरू खान्छन् उनीहरूको पछि लाग्न थाल्छन् अथवा साथी बनाउन थाल्छन् र अब गुड पिपलहरूलाई छोड्दै अलिकति हुन्छ नि आइसोलेटेड भएर बस्न थाल्छन्, त्यसपछि रिस्की बिहेभियरहरू सुरु हुन्छ, रिस्की त्यो टेकिङ एकदमै धेरै खान थाल्छन् अनि उनीहरूको डेली लाइफदेखि लिएर लिगर प्रब्लम्सहरू आउँछ र लास्टमा उनीहरू एडिक्सनमा जान्छ। त्यो एडिक्सनमा पुगिसकेपछि विदाउट ड्रग्स उनीहरूको जुन फिजियोलोजिकल जुन हाम्रो प्रोसेस छ काम गर्ने शक्ति छ त्यो घटेर जान्छ, त्यो बिना उनीहरू कुनै कामहरू गर्न सक्दैन अथवा उनीहरूको डेली लाइफ पनि हटेर जान्छ, उनीहरू खानाभन्दा बढी ड्रग्समा ध्यान दिन थाल्छन्, बिहानदेखि ड्रग्स खोजी गर्छन् अनि बेलुका ड्रग्स खोजेर अथवा यो औषधिहरू खोजेर खान सुरु गर्छन्। अर्को कुरा जिनसँग पनि रिलेटेड छ, कुनै जिन छ जसको कारणले गर्दाखेरि मानिसहरू त्यो ड्रगको एडिक्सन अथवा त्यसको कुलतमा खोज्ने गर्दछन्। सो समग्रमा हेर्दाखेरि चाहिँ औषधिको लागि प्रयोग गरिने चिजहरू पनि तपाईँको लामो समय प्रयोग गर्दाखेरि जुन प्रभाव पर्नुपर्ने हो त्यो प्रभाव पर्दैन र डोज बढाउँदै जानुपर्छ र त्यो छोड्न थाल्यो भने उसलाई चाहिँ फिजियोलोजिकल त्यो उठरलको सिम्टम्सहरू देखिन्छ। यता राजीवजी चाहिँ अब लागु औषधको दुर्व्यसन पछाडि त्यही बाटोबाट एचआइभीमा पुग्नुभयो, हाम्रो नेपालको परिदृश्य बताइदिनुहोस् न, लागु औषध पछाडि सङ्क्रामक रोगको सन्दर्भमा कस्तो परिदृश्य छ? अब हामीले हेर्ने भने लागु औषध भन्ने कुराहरू दुई प्रकारले प्रयोग गरिन्छ, एउटा त सुईबाट लिने हुन्छ होइन, सुईबाट लिने, अर्को चाहिँ तपाईँको खाने अथवा स्निफिङ गर्ने किसिमको हुन्छ। अब सुईबाट लिने जुन लागु पदार्थ छ त्यसले गर्दाखेरि केही सङ्क्रामक रोगहरू विशेष गरेर हेपाटाइटिस सी मुख्य इन्जेक्टिङ ड्रग युजर जसले चाहिँ सुईबाट तपाईँको लागु पदार्थ युज गर्नुहुन्छ, हेपाटाइटिस सीको ठुलो सङ्ख्यामा सङ्क्रमितहरू हुनसक्ने अनुमान केही वर्षको अघिको अध्ययनले देखाएको छ। जस्तै फार वेस्टको भन्छ नि तराईमा, हामीले इस्टको तराईमा हेर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि धन्न 38% मानिसहरू जसले चाहिँ सुईबाट लागु औषध लिन्छन् उनीहरूलाई हेपाटाइटिस सी छ भन्ने कुरा हुन्छ नि अनुमान गरिएको छ। राजधानीमा त्यसको हेर्ने भने चाहिँ 18% जति 18-19% व्यक्तिहरू हेपाटाइटिस सीको सङ्क्रमणमा छन् भन्ने छ।
त्यसपछि आउँछ एचआइभी. जो व्यक्तिहरू सुईबाट लागु पदार्थ युज गर्नुहुन्छ उनीहरूमा एचआइभीको सङ्क्रमणको दर हुन्छ नि 3.5-8% छ भन्ने अध्ययन अनुसन्धानले देखाएको छ. त्यो पनि डिफ्रेन्ट जियोग्राफिकल क्षेत्रहरू विभिन्न क्षेत्रहरूमा गरेको अध्ययन अनुसन्धानले देखाएको. अर्को चाहिँ अब हेपाटाइटिस बी पनि सङ्क्रमित हुन सक्ने सम्भावना रहन्छ. अनि हामीले एचआइभी भएका मध्ये हामीले जुन हामीले पिडब्ल्युआइडी भन्छ, पिपल हु इन्जेक्ट ड्रग्स, जसले चाहिँ सुईको माध्यमबाट चाहिँ यो लागु औषध लिनुहुन्छ, उहाँहरूमा धन्न 9% व्यक्तिहरू एचआइभी सङ्क्रमित छन् अहिलेसम्म पत्ता लगाएको. धन्न अहिलेसम्म हामीले 37,000 एचआइभी सङ्क्रमित नेपालमा पत्ता लगाएका छौँ. त्यसमा 3,333 व्यक्तिहरू चाहिँ सुईबाट लागु औषध लिने व्यक्तिहरू हुनुहुन्छ. सो त्यो एउटा पाटो भयो. अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको 2.5-7.5% व्यक्तिहरूमा जसले लागु औषध प्रयोग गर्नुहुन्छ सुईबाट, उहाँहरूमा चाहिँ यो हेपाटाइटिस सी एचआइभी दुइटै सँगैको इन्फेक्सन भएको चाहिँ अनुमान चाहिँ यो केही वर्ष अघिको अध्ययनले देखाएको छ, 3-4 वर्ष अगाडि गरिएको अध्ययनले देखाएको छ. त्यो बाहेक चाहिँ अब जो व्यक्तिहरू लागु औषधमा फस्नुहुन्छ उहाँहरूले खानेकुराहरू टाइममा नखाने, दुब्लाउँदै जाने, उहाँहरूलाई टिबीको समस्याहरू आउन सक्छ, उहाँहरूले इन्जेक्सन लिने बेलामा चाहिँ जुन भेनहरू प्रयोग गर्नुहुन्छ, नसाहरू प्रयोग गर्नुहुन्छ, त्यो नसाहरू सुनिने जसको कारणले पिप जम्ने होइन, मुटुमा पिप जम्ने जस्ता समस्याहरू देखिन सक्छन् लगायत तपाईँको चाहिँ अन्य समस्याहरू देखिन सक्छन्. तर मुख्य चुनौतीको विषय भनेको हेपाटाइटिस सी र एचआइभी मुख्य चुनौतीको रूपमा चाहिँ रहेको छ. राजु काफ्लेज्यू, हामीले तपाईँको जीवनको दुईवटा पाटा हेरेका छौँ. एउटा चाहिँ लागु औषधबाट जकडिएको बेलाको राजीव काफ्ले, अर्को चाहिँ लागु औषधलाई जितिसकेर सरल जीवनमा आएको राजीव काफ्ले. परिवारको, साथीभाइको, समाजको, यो दुईटा राजीव काफ्ले मध्ये कसका प्रति बढी प्रेम पाउनु भएको छ तपाईँ? अब यो त्यस बेला दुइटैको तुलना गर्दा के फरक हुँदो रहेछ? एउटा मलाई लाइन, एउटा कविता जस्तै लाइन भन्न मलाई, यो चाहिँ हिपहपको लाइन हो होइन, यो चाहिँ ऐनामा हेर्दै भन्ने गर्छु रियलमा म कुन हो भन्छ कि. हजुर हजुर. अनि तपाईँको हामीहरू सबै 2-3 फेस हुने रहेछ कि. मलाई तपाईँको यो भन्न आवश्यक हुन्छ यहाँनिर. अब दाइले देखेको चाहिँ एउटा खाइरहेको जकडिएको भन्नुभयो जुन चाहिँ होइन, एकदम कम्प्लिकेटेड मेसमा फस्या. अर्को चाहिँ तपाईँको त्यसबाट मुक्त, त्यो त्यति सरल छैन त यसमा. अब त्यो रियल म कुन हो भन्ने चाहिँ मैले तपाईँको भन्नु पऱ्यो नि है. अब त्यो भन्दाखेरि मेरो त्यो बेला जकडिए, अहिले पनि जकडिएकै छ कि, त्यो एउटा तपाईँको त्यो त्यो चाहिँ मैले अब रियालिटी चाहिँ मैले तपाईँलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ, तर बाहिर हेर्दा, आम रूपमा हेर्दा, दाइले हेर्दा, दाइले अन्डरस्ट्यान्ड गर्दाखेरि त्यो जकडिएको देख्नुहुन्न. किन भन्दाखेरि मेरो एउटा राम्रो चाहिँ म काम गरिरहेको छु, विभिन्न क्षेत्रमा इन्भल्भ छु, मिडियामा आइरहेको हुन्छ भन्दाखेरि त्यो मलाई त्यसरी प्रेजेन्ट गर्दा अथवा मलाई त्यसरी चिन्दाखेरि धेरै मान्छेहरूलाई त्यो एउटा आइडलको रूपमा, एउटा भनौँ अथवा होपको रूपमा नि होइन, यस्तो ज्यानै जाने तपाईँको 2-4 वर्ष मात्रै बाँच्ने रोग लागेर पनि होइन, त्यो आश नमारिकन चाहिँ त्यो मान्छे चाहिँ अहिले यो रूपमा आएर यसरी गरिरहेको छ भन्ने त्यही इमेजको चाहिँ लाई प्रयोग गर्दै मैले चाहिँ अनि नयाँ कुराहरू पनि केही चाहिँ गर्नुपर्छ. किनभने म यो अहिलेको त्यसमा म त मुक्त भएँ र यसरी नै मुक्त भइन्छ भन्ने बित्तिकै सबै मुक्त नहुने रहेछन् भन्ने कुरा बुझेँ. त्यो बुझ्दाखेरि त्यो दुइटाको बिचमा एउटा ठुलो समूह रहेछ वास्तवमा भने, सबभन्दा ठुलो समूह त्यो रहेछ जसको बारेमा हामीहरूले धेरै चर्चा गर्दैनौँ. भनेको जो चाहिँ प्रयोग गरिरहेका छन् तर उनीहरूको प्रयोग चाहिँ त्यतिको प्रब्लमेटिक भइसकेका छैन. यो एउटा ठुलो जमात छ जुन चाहिँ हामीले अहिले आइडेन्टिफाई नै गरेका छैनौँ, जसले चाहिँ नयाँ ड्रग्सहरू युज गरिरहेको छ. डाक्टर साहब, उहाँले भनेको कुरा तपाईँले भर्खर सुन्नुभयो, अब यसमा तपाईँको धारणा सुन्नु. बेसिकली के छ भन्दाखेरि चाहिँ अब ड्रग एडिक्सन जुन छ हामीले यसलाई विभिन्न तरिकाबाट हेर्न सकिन्छ. तपाईँले बिहान चिया खानुहुन्छ, चियाको प्रभाव हुन्छ नि, त्यसमा क्याफिन हुन्छ, तपाईँलाई बानी पर्छ होइन, तर त्यसको प्रभाव हुन्छ नि तपाईँको स्वास्थ्यमा पर्ने प्रतिकूल असरहरू चाहिँ खासै केही पनि देखिँदैन होइन. तर ती लगायतका जति पनि कुराहरू छन् होइन, हामीले लागु औषधको रूपमा भनिएको छ, त्यो लागु औषधको प्रयोग गर्नाले मानिसहरूको स्वास्थ्यमा पर्ने जुन प्रभाव छ त्यो प्रभावलाई व्यवस्थित गर्ने हामीसँग संरचनाहरू चाहिँ त्यति व्याप्त छैन. यसलाई चाहिँ रोगको रूपमा मानिन्छ, सब्सटेन्स एब्युज डिसअर्डरको रूपमा हामीले यसलाई लिन्छौँ, रोग हो. तर यसलाई चाहिँ अझै पनि आम सर्वसाधारण बुझ्ने मानिसहरू जति पनि हुनुहुन्छ, जसले एडिक्ट अथवा बिग्रेको केटा अथवा बिग्रेको केटी भनेर नामाङ्करण गरिन्छ, जब फेमिली सपोर्ट चाहिन्छ त्यहाँ पनि उनीहरूले सपोर्ट पाउँदैन, त्यसलाई लिगल इस्युजहरूमा लगिन्छ, ड्रग खाने मानिसहरूलाई जेलमा लगेर हालिन्छ. अझै योभन्दा पनि तपाईँलाई म अर्को एउटा कुरा के प्रस्ताउन चाहन्छु भन्दाखेरि, उपचारका कुराहरू छन्. उपचारको कुराहरूमा
इन्टोक्सिकेसन भनौँ न एकदमै धेरै खाएकोहरूलाई अस्पतालमा उपचार गर्न सकिन्छ होइन, विभिन्न किसिमको औषधिहरू एन्टिडोट्सहरू अभाइलेबल हुन्छ अस्पतालमा होइन। त्यो बाहेक अब हामीले के गर्छौँ भन्दाखेरि जस्तो यो औषधि छ भनौँ न सब्सटेन्स युज गरेको छ त्यस्तै किसिमको औषधि तर त्यो चाहिँ एडिक्सन कम हुने र बिस्तारै छुटाउन सकिने होइन, जस्तै यो ओपोइड्स खानेहरूले हामीले मेथाडोनहरू बुप्रिनर्फिनहरू युज गर्न सक्छौँ। त्यो मेथाडोन बुप्रिनर्फिनहरू खुवाउनलाई पनि हामीसँग लिगल धेरै के हसल्सहरू एकदम हेसल्सहरू छ। हामीले अब गृह मन्त्रालय लगायत हुन्छ नि यसलाई बढाउनको लागि हामीले यसलाई एक्सपान्सन गर्न सकेको छैन, त्यो एउटा एकदम ठुलो च्यालेन्ज छ। यसलाई क्रिमिनलाइज गरिएको छ, बेसिकली यो एउटा रोग हो, यसलाई समुदायको फ्यामिलीको सपोर्ट लगायत सरकारको पनि सपोर्टको आवश्यकता मैले देखेको छु अहिलेसम्म हेर्दाखेरि। जेलमा लगेर थुनिदिन्छ क्या दाइ, बिरामीलाई थुन्ने काहीँ हुन्छ दाइ चलन भन्नुहोस् त, बिरामी भनेर तपाईँको एउटा छ तर थुनिदिन्छ कि खाएको आधारमा, अब एकातिर थुनिदिन्छ दाइ, दाइले त पुनर्स्थापना केन्द्रमा राख्ने प्रक्रिया, पुनर्स्थापना केन्द्रमा मात्र होइन जेलमै पनि होइन, तपाईँको पुनर्स्थापना केन्द्र पनि एक किसिमले अहिले चाहिँ कस्तो भइदियो भने तालचा बिनाको पुनर्स्थापना केन्द्र छैन भन्दाखेरि, पुनर्स्थापना केन्द्रमा तालचा झुन्डाइसकेपछि त्यो त एउटा कन्फाइन्ड हो, यो त गभर्मेन्टको पनि एउटा सेक्टर गृहले मात्रै एउटा पुलिसले मात्रै गर्न पाउँछ नि मान्छेलाई त्यो त, यदि उपचार केन्द्र हो भने त ढोका खुल्ला हुन्छ नि हस्पिटलको जस्तो, उपचार भन्ने चाहिँ छँदै छैन भनेको त एकातिर तपाईँको ड्रगको सप्लाई कन्ट्रोल गर्न सकेका छैन, ड्रग आएको आएछ मैले दाइ, हामीले जुन मैले सुई हानेर त्यो एचआइभी भएको थियो नि दाइ त्यही औषधि अहिले सबभन्दा बढी प्रयोग हुने सुईबाट प्रयोग गर्ने लागु पदार्थ पनि त्यही टिरिजेसिक भन्ने एम्पल हो जुन इन्डियाबाट आउँछ है, बोर्डरमा पाइन्छ, इन्डियाको सिटिजहरूमा पाइँदैन, त्यसको के इन्टेन्सन छ त्यो हामीलाई थाहा छैन, तर नेपाल आउँछ र त्यहीबाट सबैजना इन्फेक्टेड अहिलेसम्म हेपसी हेपबी यो भइरहेछ भन्दाखेरि तपाईँको त्यो चाहिँ अब यो क्रिमिनलाइज गरिदिएर हामीहरूलाई चाहिँ अनि क्रिमिनल बनाइदियो नि, एकचोटि जेलभित्र गइसकेपछि त रेकर्ड धेरै बिग्रिन्छ नि त, त्यसपछि जब अपर्च्युनिटिज बाहिर जाने सबै गरेपछि त अनि बाहिर निस्केपछि फेरि त्यहीँ स्टक हुने भयो हामी, यस्तो छ नि, यस्तो छ, लागु औषध कसैले बोकेर कहीँ जाँदैछ भने ओसार पसारसँग सम्बन्धित कानुन आकर्षित हुन्छ हजुर होइन, तर खाँदै गरेको कोही युजर हो भने उसको लागि चाहिँ त्यो तपाईँको चाहिँ रिहाब गर्ने सेन्टरहरूमा उसलाई चाहिँ पुनस्थापनाको लागि राखिन्छ हजुर। अब कानुनी रूपमै चाहिँ खाएको कारण जेल भन्ने खालको व्यवस्था भन्दा पनि जस्तो ओसार पसार बोकेको कुरामा त नियन्त्रण गर्नुपर्छ, के हुन सक्ला कि यो तपाईँले अघि उहाँले ड्रगको विभिन्न बताउनुभयो, तपाईँहरूको अनुभवमा तपाईँहरूले बताउँदै गर्दाखेरि यसबाट सङ्क्रामक रोग विस्तार नहुनको लागि राज्यले लिनुपर्ने नीति या युवाले राख्नुपर्ने सतर्कता यो दुइटै कुरो गाँसेर भनिदिनुहोस्। सर्वप्रथम त यसलाई हुन्छ नि क्रिमिनलाइजेसन गर्नु भएन मुख्य कुरा चाहिँ, यसका पछाडि धेरै पाटाहरू जोडिएर आउँछन्, एउटा त फ्यामिली सपोर्टको कुरा अघि हाम्रो लामा दाइले पनि भन्नुभयो होइन, फ्यामिली सपोर्ट अब चार वर्षसम्म आफ्नो बच्चाको लागि चाहिँ समय दिएर बस्नुभयो उहाँले होइन, त्यो फ्यामिली सपोर्टको एउटा ठुलो पाटो भयो। अर्को समुदायको सपोर्टको कुराहरू भयो, अब कस्तो हुन्छ भन्दाखेरि कोही मान्छे ड्रगमा अथवा यो लागु औषधमा फँसिसकेपछि तिन चार वर्षपछि बाहिर निस्किँदा उसको लागि केही पनि हुँदैन, साथीभाइहरू कहाँ पुगिसकेका हुन्छ, उनीहरू एन्जाइटी डिप्रेसन लगायत अन्य कुराहरूमा जान्छन्। सो एउटा कुरा चाहिँ पुनर्स्थापना केन्द्रहरूको कुरा जुन छ त्यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ होइन, एकदमै एकदमै आवश्यकता त्यो देखिन्छ। दोस्रो कुरा के छ भन्दाखेरि कुनै पनि अब हामीले स्वास्थ्य मन्त्रालय हाम्रो यो एड्स तथा यौन नियन्त्रण महाशाखाबाट मेथाडोन प्रोग्रामहरू बुप्रिनर्फिन प्रोग्रामहरू देशव्यापी रूपमा लग्न खोजिएको अवस्थामा विभिन्न हेसल्सको कारणले गर्दा त्यसलाई हामीले लान नसकेको अवस्था छ। र अर्को एउटा ठुलो चुनौती देखिएको के छ भन्दाखेरि जो व्यक्तिहरूलाई हामीले ती सब्स्टिट्युसन थेरापीमा राख्छौँ उनीहरू चाहिँ तपाईँको रिल्याप्स भएर आउँछन्, केही समयपछि उनीहरू छोडिदिन्छन्, त्यो एउटा चुनौती छ। त्यसलाई अब खालि अस्पतालका बेडहरू अथवा पुनर्स्थापना केन्द्रहरू बनाएर मात्र हुँदैन, त्यसको लागि पुरै सोसाइटीदेखि लिएर जम्मै कुराहरूको हुन्छ नि ऊ हुनुपर्छ। अब हाम्रो जति पनि सर्वारोगको बाटोमा हेर्ने भने चाहिँ नेपाल सरकार एनसिएससी थ्रु हाम्रो एड्स तथा यौन रोग नियन्त्रण महाशाखा थ्रु चाहिँ जो व्यक्तिहरू चाहिँ यो कुलतमा फस्नु भएको छ उहाँहरूलाई त्यो सिरिन्ज एक्सचेन्जको लागि डिफ्रेन्ट हुन्छ नि ड्रप इन सेन्टर्सहरू छ जहाँ उहाँहरूले गएर सिरिन्जहरू पाउनुहुन्छ। अब यो सिरिन्ज दिने कुरामा पनि डिबेटको कुराहरू छ, हामीले सिरिन्ज दिन्छौँ सिरिन्ज दिनुपर्छ भन्छौँ ताकि प्रयोगकर्ताले चाहिँ सुरक्षित सिरिन्ज पाओस् भन्छौँ, तर त्यसलाई चाहिँ अनि निकायहरूले के सोच्छन् भन्दाखेरि तैँले औषधि प्रयोग गर्नको लागि सिरिन्ज किन बाँड्छौ भन्ने किसिमको एउटा प्रश्न छ, त्यसलाई चाहिँ बुझिदिनुपर्छ, त्यसलाई बुझाउन हामीले सकिएको छैन, कसरी बुझाउने होला त्यसको बाहिर बाहिरतिर। अब उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि अब के हुन्छ कोही व्यक्ति ड्रगमा कुलतमा फँसेछ भने तपाईँले सिरिन्ज दिनुहोस् नदिनुहोस् उसले खोजेर युज गर्छ, उसले सेयर गर्छ, साटासाट गर्छ, त्यो साटासाट भनेको रोग साटासाट, त्यहाँबाट एचआइभी पनि सर्न सक्छ, हेपाटाइटिस बी पनि सर्न सी पनि सर्न सक्छ,
यो कुराहरूलाई चाहिँ बुझिदिनुपर्छ। कोही व्यक्ति ड्रगको कुलतमा फँसेको छ, उसलाई चाहिँ हामीले चाहिँ सिरिन्ज दिँदाले उसले कमसे कम सेयर गर्दैन, सिरिन्ज सेयर नगरे चाहिँ सङ्क्रामक रोग सर्दैन। अब उसलाई ड्रगबाट निकाल्ने अरू उपायहरू, जस्तै मैले भने सब्स्टिट्युसन थेरापी होइन, डिटक्स गर्ने विभिन्न सुधार गृहहरू छन्, संस्थाहरू छन्, ती पुनर्स्थापन संस्थाहरूलाई पनि राज्यले अलिकति पोजिटिभ वेमा हेरिदिनु पर्ने मैले देख्छु। किन भन्दाखेरि यो सङ्ख्या, अघि हाम्रो राजीवजीले भन्नुभयो यो सङ्ख्या भुसको आगो छ होइन, तपाईँको 2076 गरेको प्रक्षेपणमा 130,000 जति मानिसहरू चाहिँ यो हुन्छ लागु पदार्थ दुर्व्यसनीमा छन् भन्ने देखेको छ। इन्जेक्टिङ 4-5 वर्ष अगाडि गरेको डेटामा चाहिँ इन्जेक्टिङ ड्रग युज सुईबाट लिने व्यक्तिहरूको सङ्ख्या चाहिँ 27,000-34,000 भन्ने छ। त्यो त एकदमै सूक्ष्म रूपमा लुकेको भुसको आगो पत्ता लगाएको मात्र, यहाँ धेरै व्यक्तिहरू ड्रगको कुलतमा फँसेका छन्। अघि राजीवजीले भन्नु अल्कोहल एउटा सब्सटेन्स हो, यसमा पनि यसको त डेटा कति छ यसलाई खोज्ने भने त, त्यही भएर हामीले यसलाई अलिकति लिगल र साइन्टिफिक वेमा होइन, साइन्टिफिक वेमा एउटा व्यक्तिगत रूपमा ए सिरिन्ज बाँड्ने भनेर सोच्नु हुँदैन, त्यो एउटा पक्ष भयो। अब हामीले के गरेछौँ भन्दाखेरि जति पनि इन्जेक्टिङ ड्रग युजर्सहरू हुनुहुन्छ उहाँहरूमा एचआइभी सङ्क्रमण छ कि छैन, हेपाटाइटिस सी सङ्क्रमण छ कि छैन भनेर उपचारमा ल्याउने काम गरेका छौँ। यहाँ अर्को एउटा चुनौती के छ भन्दाखेरि एचआइभी सङ्क्रमणको लागि चाहिँ उपचार राज्यले व्यवस्था गरेको अवस्था छ, राज्यले उपचार व्यवस्था गरेको छ। हेपाटाइटिस सी पनि एचआइभी र हेपाटाइटिस सी, अघि मैले जुन भनेको थिएँ भनौँ न धन्न 2.5-2.75% व्यक्तिहरू दुइटै इन्फेक्सन भएको, त्यसको लागि पनि राज्यले उपचार सुरु गरिसकेको छ। अहिले 100 जनाभन्दा बढी व्यक्तिहरूलाई हामीले त्यो हेपाटाइटिस सीको ट्रिटमेन्ट एचआइभीको उपचार गरिरहेका व्यक्तिलाई दिइरहेका छौँ। तर एउटा यत्रो ठुलो एउटा पपुलेसन छ जो मोनो इन्फेक्टेड छ, एउटा मात्र सङ्क्रमण हेपाटाइटिस सी छ, त्यसको लागि हामीले कार्यक्रमहरू ल्याउन सकेका छैनौँ। केही समय अगाडि चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूले चाहिँ हेपाटाइटिस सीको ट्रिटमेन्टको कुरा गर्नुभएको थियो, तर त्यो अहिले आएन। अब यहाँनिर के छ भन्दाखेरि हाम्रा प्रोग्रामहरू कस्ता हुन्छ, हामी हेपाटाइटिस सीको ट्रिटमेन्ट गर्दैनौँ, त्यो मान्छे भोलि गएर हेपाटोसेलुलर कार्सिनोमा हुन्छ, त्यो हेपाटोसेलुलर कार्सिनोमा भएको अवस्थामा हामी 1,00,000 रुपियाँ सरकारले बेहोर्छौँ। अहिले हेपाटाइटिस सीको ट्रिटमेन्ट जुन चाहिँ तपाईँको धन्न 50,000-56,000 रुपियाँमा चाहिँ सन्चो हुन्छ, निको हुन्छ, भोलि उसलाई कलेजोको रोग लाग्दैन, सिरोसिस हुँदैन, पेट सुनिँदैन, खुट्टा सुनिँदैन, अथवा अकाल मृत्यु हुँदैन, त्यो उपचार अहिले हामी व्यवस्था गर्दैनौँ। तर भोलि क्यान्सर भएपछि दिन्छौँ है, त्यो कुरा चाहिँ अलिकति हामीले साइन्टिफिक वेमा सोचेर मोनो इन्फेक्टेड एउटा मात्रै हेपाटाइटिस सी भएको मान्छेलाई पनि उपचारको व्यवस्था राज्यले गरिदिने हो भने यसले चाहिँ भोलि दूरगामी असरमा चाहिँ राज्यलाई फाइदा गर्छ। र जो व्यक्ति भनौँ न कस्तो देख्छु भन्दा 2015-16-17 मैले उपचार गरिरहेका एचआइभी सङ्क्रमित हेपाटाइटिस सी भएका व्यक्तिहरू यङ मान्छेहरू 34-32-33 वर्षका 15-16 जना मेरै अस्पतालमा मृत्यु भयो, किन भन्दा हामीसँग हेपाटाइटिस सीको ट्रिटमेन्ट थिएन। त्यसलाई हामीले अनुसरण गरेर उपचार विभिन्न संस्था थ्रु लिएर आयौँ र अहिले सरकारले पनि 1,00,000 डोज चाहिँ एचआइभी हेपाटाइटिस सीलाई लिएर आयो। तर मोनो इन्फेक्टेड एउटा मात्र इन्फेक्सन भएकोलाई चाहिँ त्यो व्यवस्थापन गर्न सकिएको छैन, त्यो हाम्रो लागि एउटा ठुलो चुनौती हो। डाक्टर साहब, अब लाखौँ युवाहरू चाहिँ दुर्व्यसनमा परेको विवरणमा हामी चर्चा गरिरहेछौँ, 130,000 त कडा प्रकारको लागु औषधमा फँसेको पनि चर्चा गरिरहेछौँ, एकजना मात्रै फँसेको अवस्था पनि एउटा आमा रोइरहेको अवस्था हो, एउटा बाबाले आँसु बगाइरहेको अवस्था हो, एउटा भविष्यको कर्णधार अँध्यारोमा फँसिरहेको अवस्था हो। तपाईँ एज अ डक्टर अरू मेडिसिन त लेख्नुहुन्छ, यसमा भनिदिनुहोस् न समाजलाई कि यो बाटो गलत हो र यसमा चाहिँ यसरी नजाउँ उज्यालोतर्फ लागौँ भनेर सबसे उत्तम प्रेरणाको अभिव्यक्ति राख्नुहुन्छ। मुख्य कुरा के छ भन्दाखेरि अब लागु औषध दुर्व्यसन एउटा रोग हो, यसलाई हामीले रोग जसरी अन्य रोगहरू हामीले सोच्छौँ, यो मेरो बच्चालाई यस्तो किसिमको रोगमा फँस्यो भन्ने कुरा बुझिदिनु पऱ्यो। यसलाई चाहिँ कुनै पनि स्टिग्माको रूपमा लिनु भएन, लालसेना विभेदको रूपमा लिनु भएन होइन। जो बच्चा त्यसरी लागु औषधमा फँसेको छ उसलाई सकेसम्म धेरै समय दिनु पऱ्यो, धेरै समय दिनु पऱ्यो, पुनर्स्थापन केन्द्रहरू कहाँ छन् खोज्नु पऱ्यो, कसरी उपचार बेस्ट गर्न सकिन्छ त्यतातिर ध्यान दिनु पऱ्यो, एउटा पक्ष। दोस्रो कुरा, लागु औषधमै फस्न नदिनको लागि के गर्ने भनेको परिवारका सदस्यहरू बा आमाले समयमा समय दिनु पऱ्यो। र राज्यले चाहिँ लागु औषधलाई चाहिँ क्रिमिनल वेबाट सोच्नु भन्दाखेरि यो एउटा रोग हो, हाम्रो एउटा पुस्ता चाहिँ यसको कुलतमा फँस्दैछ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यसमा रहेका लगानीका चित्रहरू औषधि उपचारका कुराहरूमा चाहिँ राज्यले पनि बोलिदिनु पऱ्यो, राज्यले त्यसको व्यवस्थापन गरिदिनु पऱ्यो। र समग्रमा यो एउटा ठुलो चुनौती छ, आउँदा दिनहरू हाम्रा लागि चाहिँ अझै गाह्रो आउन सक्ने सम्भावना राजीवजीले भन्नुभयो, त्यही भएर राज्यको आँखा, परिवारको आँखा त्यो बच्चामाथि चाहिँ पर्नु पऱ्यो भन्ने छ। हवस्, यहाँ दुवैको महत्त्वपूर्ण विचारका लागि, कार्यक्रममा सहभागिताका लागि राजीव काफ्लेज्यू यहाँलाई र डाक्टर अनुभास तोला यहाँ दुवैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
मित्रहरू मान्छेलाई लालचले चोर्न पनि सिकाउँछ, लुट्न पनि सिकाउँछ, रोगले हात थाप्न बाध्य पार्न सक्छ, तर दुर्व्यसनले भने यो सबै गराउँछ। चोर्न पनि लगाउँछ, लुट्न पनि लगाउँछ, हात थाप्न पनि लगाउँछ, अपराध गर्न पनि उक्साउँछ। जीवनमा सधैँ सही मात्रै हुन्छ भन्ने किमार्थ हुँदैन। जीवनको लय अलिकति तलमाथि हुने बित्तिकै नि नसाको सहारा लिनु, त्यो सहारा लिने प्रक्रियाले जीवनको लयलाई झनै बिगार्नु। लागु पदार्थको दुर्व्यसनमा परेकाहरू अप्ठ्यारोमा परेका मानिसहरू हुन्। अप्ठ्यारोमा परेकाहरूलाई साथ सहयोग दिनुपर्छ, तर त्यो साथ सहयोग दिनु त कता हो कता, तपाईँ हाम्रो समाजले, तपाईँले, मैले, हामीले छिछि दुर दुर गरिदिन्छौँ। स्वस्थ व्यक्ति नभई स्वस्थ समाज बन्दैन। उचित उपचार, परिवार, साथी सहयोग, समाज सबैको साथ पाए दुर्व्यसन छोड्ने कुरा असम्भव पनि त होइन रहेछ। लागु पदार्थको दलदलमा चुर्लुम्म डुबेका दुर्व्यसनीहरू उपचारपछि फर्किएका अनेक उदाहरणहरू हामीले हेऱ्यौँ। त्यसैले आउनुहोस्, कसै गरेर पनि लागु औषधको दुर्व्यसन गर्ने जालोमा हामी कोही नपरौँ, आफू पनि नपरौँ, र परेकालाई त्यो छोड्नका लागि साथ दिने प्रण पनि गरौँ। आफ्नो प्रस्तुतिको लागि लक्ष्य ब्यान्डलाई स्वागत गर्दै कार्यक्रमबाट म बिदा माग्दछु। आउँदो साता भेटौँला। नमस्कार। डुबाउ है
सुन्दर संसार गुलाबको पुवामा द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आइएमई ब्याङ्क प्रेजेन्ट्स ऐना इन एसोसिएसन विथ चौधरी फाउन्डेसन पावर्ड बाई आइएनजी ग्रुप टाइटल स्पोन्सर ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क इन एसोसिएसन विथ चौधरी फाउन्डेसन पावर्ड बाई आइएनजी ग्रुप ट्रान्सफर्मिङ लाइव्स थ्रु एजुकेसन हो स्पोन्सर्ड बाई माछा पुछ्री ब्याङ्क लिमिटेड सबै उत्कृष्ट even this time supported by 2PM noodles lights are awesome fueled by PLO lubricants and ISO certified company education partner expert education and visa services rely on expert remittance partner city express money transfer jaha nepali tyaha city express